व्यक्तित्वहरूले एकदमै सबैको मन जित्न सफल भइराख्नु भएको आदरणीय होस्ट मिस विष्णु थापा मगर मिसलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। खाना बदले स्वास्थ्य बदलिन्छ, सोच बदले जीवन बदलिन्छ। पक्कै पनि यदि हामीले स्वस्थकर खाना खायौं भने मात्रै हाम्रो जीवन के हुन्छ त स्वस्थ बन्छ, हाम्रो स्वास्थ्यमा नकारात्मक असर पर्दैन। र त्यस्तै गरी हामी भित्र पोजिटिभ थिंकिङहरू छन् भने हाम्रो जीवन पनि के बन्छ त बदलिन्छ, स्वस्थ बन्छ भन्ने कुरा चाहिँ यो कुराहरूबाट पनि पुष्टि हुन खोज्छ। र जति पनि आज जसरी जहाँ जुन अवस्थाबाट हामी सँगै जोडिनु भएको छ, जीवन पक्कै पनि सिकाइ हो, सिकाइको पाटो हो। र यो निरन्तर जबसम्म जीवन रहन्छ तबसम्म सिकाइको अन्त्य कहिल्यै हुँदैन भन्ने कुरा हामीहरू सबैलाई थाहा छ। एकदमै यहाँ जति पनि आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, एकदमै यो फिल्डमा यो डिएक्सएनको प्लेटफर्ममा आफूलाई माथि उचाइमा लग्दै लिएर हिँड्दै गर्नुभएका आदरणीय प्रख्यात व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको अगाडि 2-4 शब्दहरू बोल्न पाउँदाखेरि म एकदमै भाग्यमानी महसुस गर्छु। यो डिएक्सएन प्लेटफर्मले मलाई यति धेरै खुसी दिएको छ, एक आपसमा यति धेरै आत्मीयपन दिएको छ, जहाँ जसरी रहे पनि एउटा परिवार भित्र जस्तै भएर बस्न पाइएको छ हैन। यो खुसी एकदमै गर्व गर्छु म। र हाम्रो डाक्टर लिम सियोजिन जसले यो फिल्ड दिनुभयो उहाँप्रति पनि एकदमै नमन गर्न चाहे। र एएनसी डिएक्सएन एएनसी ग्रुपले अर्गनाइज गरेको यो 1 मन्थ वर्कसपमा जति पनि आदरणीय विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूप्रति पनि म एकदमै नमन गर्न चाहन्छु। हाम्रो आदरणीय ग्रेट पर्सन हुनुहुन्छ एसटी चोकलाल भुर्तेल सर, उहाँलाई पनि मैले नमन गर्न चाहे। हरेक दिन नयाँ कुराहरू हैन, सबैजना मिलेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ, नजानेका कुराहरू सिकेर अघि बढौँ, डिएक्सएनको प्लेटफर्ममा आफ्नो नामलाई कायम गरौँ भन्ने हिसाबले उहाँले आफ्ना शब्दहरू हामी माझ पस्किराख्नुहुन्छ। एकदमै खुसी लाग्छ, यति सुन्दर परिवार हामीले प्राप्त गर्न सकेका छौँ, यति आत्मीयताका साथ अगाडि बढिराखेका छौँ, एक अर्कामा सहकार्यको भावना राखेर अगाडि बढिराखेका छौँ। यो परिवार सदैव यतिकै रहोस्, यथावत रहोस् र यो सहकार्य सधैँभरि नै रहिरहोस् भन्ने मेरो चाहना। र जति पनि आज उपस्थित हुनु भएको छ सम्पूर्णलाई फेरि पनि हृदयदेखि नै आभार प्रकट गर्न चाहे, वेलकम गर्न चाहे। र ह्यापी गुड मर्निङ डिएक्सएन भन्दै म बाँकी कुराहरू चाहिँ आफ्नो स्लाइडबाट दिन चाहे। मिस मलाई अनुमति दिनुहोला, म बाँकी कुरा आफ्नो स्लाइडबाट गर्न चाहे। मेरो स्लाइडलाई देख्नु भएको छ मिस? देखिरहेको छ म्याम। धेरै धेरै धन्यवाद हाम्रो एकदमै डाइनामिक होस्ट विष्णु थापा मिसलाई। र म मनैदेखि सम्झिन चाहन्छु मेरा जन्म दिने मातापिता जसले मलाई यो धरतीमा ल्याएर हैन हरेक कुराको ज्ञान दिनलाई सफल बन्नुभयो। र यो डिएक्सएनको प्लेटफर्ममा जोड्न पाउनुको कारण उहाँहरू नै हो, मेरो जीवनको एकदमै अभिन्न अंग, जसले मलाई हरेक दुःख सुख, हरेक मेरो पीडा, हरेक आँसुहरूमा आँसु पुस्नको लागि तयार हुने मेरा मातापिता प्रति म 2 हात जोडेर नमन गर्न चाहन्छु। उहाँको आशीर्वादले म आफ्नो क्षेत्रमा अगाडि बढ्दैछु र अबका दिनहरूमा पनि अवश्य अगाडि बढ्नेछु। त्यस्तै गरेर डिएक्सएन सिस्टमका फाउन्डर डाक्टर दातुक लिम सियोजिन जसले यो सुन्दर प्लेटफर्म हामी सम्पूर्ण माझ पस्किदिनु भएको छ। 10 वर्षको उहाँको खोजले आज यति धेरै मूर्त रूप लिएको छ। हरेक वर्गका मान्छेहरूलाई एकै ठाउँमा समेटेर उहाँले एकत्रित पारेर राख्नु भएको छ। उहाँप्रति श्रद्धाका साथ सम्मान प्रकट गर्दै नमन गर्न चाहन्छु। त्यस्तै गरेर मेरो स्पोन्सर हुनुहुन्छ, मेरो आदरणीय गुरु, मेरो जीवनको प्रेरणादायी व्यक्तित्व, मेरो स्पोन्सर यसार कमला तिवारी म्याम,
जसले मलाई यो प्लेटफर्ममा ल्याउन सफल हुनुभयो र हरेक कुराहरू मैले नजानेका हरेक कुराहरूमा मलाई सदैव अघि बढ्नुपर्छ भनेर जुन उहाँका मायालु भनाइहरू उहाँका शब्दहरू मैले हर दिन पाउँछु त्यसको लागि पनि म हृदयदेखि नमन गर्न चाहन्छु हाम्रो आदरणीय लेडी लिडर एसआर कमला तिवारी म्यामलाई र म सम्झन चाहन्छु आदरणीय ग्रेट पर्सन इडिडी मिस्टर सागर शाही सर त्यस्तै गरेर EST अर्जुन शाही ठकुरी सर एसआर दिलीराज गेवाली सर एसटी चोकलाल भुर्तेल सर एसए इन्द्र थापा सर एसए लक्ष्मण तिवारी सर एसटी निर्मला पौडेल म्याम जति पनि हुनुहुन्छ मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ यहाँहरू सम्पूर्ण प्रति श्रद्धाका साथ नमन गर्न चाहन्छु र जति पनि यो कार्यक्रम सुनिराख्नु भएको छ जहाँबाट हामी सँगै जोडिनु भएको छ यहाँहरू सम्पूर्ण प्रति पनि म एकदमै हृदयदेखि आभार छु तपाईहरुबाट पनि मैले हरेक दिन नयाँ कुराहरू सिक्ने मौका पाइराखेको छु र मलाई आशा छ मबाट पनि तपाईहरुले केही न केही कुराहरू सिक्नुहुनेछ भन्ने मैले विश्वास राखेको छु र डेक्सन ANC ग्रुपद्वारा सञ्चालित यस कार्यक्रममा जति पनि हाम्रो आदरणीय स्पिकरहरू हुनुहुन्छ मेरो एकदमै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ सम्माननीय व्यक्तित्वहरू हुनुहुन्छ उहाँप्रति पनि म एकदमै सम्मान व्यक्त गर्न चाहन्छु र म आफ्नो सेसनमा अगाडि बढ्न चाहे र आजको मेरो टपिक छ रिलेसन अफ ह्युमन लाइफ एन्ड डिएक्सन प्रोडक्ट भन्ने मेरो टपिक छ र यति सुन्दर ब्यानर बनाइदिनु भएको छ हाम्रो आदरणीय ग्रेट सर टेक्निकल रूपमा हामीलाई सपोर्ट गरिराख्नु भएको छ दुर्गा बहादुर थापा सर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हृदयदेखि आभार प्रकट गर्न चाहन्छु पक्कै पनि के सम्बन्ध छ त मानव जीवन र डिएक्सनबाट बनेका प्रोडक्ट को के सम्बन्ध छ त भन्ने कुराहरुमा चाहिँ मैले आफूले भ्याएसम्मको ज्ञानहरु यहाँहरुमा प्रस्तुत गर्नेछु आशा छ यहाँहरु सम्पूर्णले मन पराइदिनु हुनेछ र कहीं कतै मेरो त्रुटि हुन गयो भने अनजानमा गरिएको गल्ती हो भन्ने सोचेर माफ गरिदिनु होला म तपाई भित्रकै चेली हुँ तपाईको परिवार भित्रकै चेली हुँ मेरो परिवार भित्र म निर्धक्क भएर बोलेको छु र मैले बोल्दै गर्दाखेरि मैले भन्दै गर्दाखेरि कहीं कतै त्रुटि रहन गयो भने मैले सोच्ने छु मेरो परिवारले मलाई माफ गर्नेछ भनेर मैले सोच्ने छु पक्कै पनि सबैभन्दा पहिला मैले यहाँ राखेको छु हेल्थ इज वेल्थ भनेको छ स्वास्थ्य नै धन हो पक्कै पनि यहाँलाई पनि थाहा छ मलाई पनि थाहा छ हामी सबैलाई थाहा छ हाम्रो जीवन स्वस्थ भयो भने मात्रै हामीले हरेक कुराहरू गर्न सम्भव छ हरेक फिल्डमा माथि उत्रिन सम्भव छ सफल हुन सम्भव छ त्यसकारण हाम्रो सबैभन्दा ठूलो धन भनेको के रहेछ त स्वास्थ्य रहेछ भन्ने कुरालाई यसले इंगित गर्न खोजेको छ र प्रस्ट्याउन खोजेको छ बाँकी कुराहरू चाहिँ म आफ्नो स्लाइडबाट दिन चाहन्छु सबैभन्दा पहिले हामी स्वस्थ भएर बाँच्ने त हो तर त्यो स्वास्थ्यमा के कस्ता कारणहरू आइदिन्छन् र हामी हाम्रो स्वास्थ्य खराब हुन्छ त त्यसका कारणहरूलाई खोज्न जरुरी छ पहिले र खोजिसकेपछि कसरी निराकरण गर्ने त भन्ने पाटोमा हामी जानुपर्छ जस्तो मलाई लाग्छ र मैले सुरुमा राखेको छु पोल्युसन भनेर राखेको छु प्रदूषण र सुरुमा देख्न सक्नुहुनेछ तपाईहरुले वायु प्रदूषण यहाँहरुले देख्नु भएको छ अहिलेको व्याप्त परिस्थिति कस्तो छ भन्ने कुरा यहाँ सबैले नियाली राखेका छौं मैले नियाली राखेको छु यहाँहरु सबैले नियाली राख्नु भएको छ अहिले हाम्रो हावा कति प्रदूषित छ यहाँहरु सबैलाई थाहा छ त्यो हावा हामीले लिइराखेका छौं त्यस्तो फोहोरी हावा हामीले लिइराखेका छौं भने हाम्रो शरीर कस्तो बन्दै छ होला त है दिनदिनै निस्केका कल कारखानाहरुबाट निस्केका धुवा धुलोहरु जसले हाम्रो शरीरलाई प्रत्यक्ष रूपमा असर पारिराखेको छ तर पनि हामी त्यो दुर्गन्धित हावालाई पनि लिन के छौं त बाध्य छौं किनभने हामी त श्वास नफेरी त बाँच्न सक्दैनौं नि त हामी एक हप्ता खाना नखाई बाँच्न सक्छौं केही छिन पानी नपिकन बस्न सक्छौं तर
म एकछिन श्वास लिन्न है, धेरै फोहोर हावामा आइराखेको छ, यस्तो अक्सिजन लिएँ भने त मेरो स्वास्थ्य बिग्रिन्छ, म चाहिँ 1-2 मिनट श्वास नफेरिकन बस्छु भनेर हामी बस्न सक्छौं त? पक्कै पनि सक्दैनौं। होला कसैले प्र्याक्टिस गर्दाखेरि 1 मिनट 2 मिनट बस्न सक्ला, त्यो आफ्नो ठाउँमा छ, तर सामान्य खाले मान्छे हामी लामो समयसम्म श्वास नफेरी बस्न सक्दैनौं। त्यो फोहोरी वातावरणबाट आएको त्यो वायुहरूलाई पनि हामी लिन बाध्य छौं, जसको कारण बिस्तारै बिस्तारै हाम्रो शरीरमा रोगका लक्षणहरू देखिन्छन्। हामीलाई भित्रभित्र आक्रमण गरिराखेको छ, फोक्सो सम्बन्धी रोगहरू, दम हैन, खोकीहरू, एलर्जीहरू, त्यस्ता समस्याहरू हामीले देख्न र सुन्नमा आएका छौं। कति समस्याहरू भित्राइराखेको छ, तर पनि हामी यी कुराहरूमा अझै पनि सचेत छैनौं। त्यस्तै गरेर अर्को छ पानी, जुन पेय पदार्थ हो, जसको कमीले हाम्रो शरीर के छ त, एकदमै लामो समयसम्म हामी पानी नपिइकन बस्न सक्दैनौं। त्यो पानी के छ हेर्नुहोस् त, कल कारखानाहरूबाट निस्किएका फोहोरहरूलाई ढलको माध्यमबाट पानीमा मिसाइएको छ। यस्तो पानी पिउँदैछौं, कति फोहोर छ, कालो देखिएको छ चित्रमा पनि। यस्तो पानी पिउँदैछौं, यो पानीले हाम्रो शरीरभित्र कस्तो बेफाइदा पुर्याइराखेको होला, एकछिन कल्पना गरौँ त। हामी मात्रै नभएर संसारमा यस्ता धेरै जीवित प्राणीहरू छन्, पानीभित्र बस्ने जीवित प्राणीहरू छन्, जंगलमा बस्ने प्राणीहरू छन्, तिनीहरू पनि त बिना पानी बाँच्न सक्दैनन् नि त। उनीहरूले पनि पानी पिउनु पर्छ। खोलामा नदीमा आएर पानी पिएको हामीले दृश्य देख्छौं नि। हामीलाई मात्र नभइकन, मानवलाई मात्र नभइकन जति पनि संसारमा जीवित प्राणीहरू छन्, किरा फट्याङ्ग्रा, सबै कुरा, सबै जनावर, जंगली जनावर, घरपालुवा जनावर जति पनि छन्, ती सबैलाई के गर्ने भयो त, प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर पारिरहेको छ भने अझै पनि हामी के छौं त, अझै पनि यसरी प्रत्यक्ष रूपमा मानवको स्वास्थ्यलाई असर पारिराखेको छ भन्ने थाहा हुँदै पनि यसलाई हामीले निषेध गर्न सकिएको छैन। अथवा यो जसरी कल कारखानाहरू चलाइराखेका छन्, ती मान्छेहरूले अर्को उपायहरू अवलम्बन गरेका छैनन्। त्यस्तै गरेर हामी आफै पनि, हामी कतिपय केही चीज भयो, फोहोर चीज भयो भने खोलामा लगेर बगाइदिन्छौं। कतिपय मान्छेहरूले खोलाकै नजिकमा बसेर दिशा पिसाब गरिराखेको हुन्छ, त्यो पानीमा मिसिएर जान्छ। त्यस्तो पानी हामीले पिउँदा हाम्रो शरीर कस्तो हुन्छ होला त, विचार गरौँ त। पक्कै पनि फाइदा पुर्याउँदैन नि, बिस्तारै बिस्तारै हामीलाई रोगले आक्रमण गर्छ नि त, अनि त्यही रोग विकराल बनेर आइदिन्छ। त्यस्तै गरेर अर्को नम्बरमा मैले राखेको छु भूमि प्रदूषण। त्यहाँ देख्न सक्नुहुन्छ चिरा चिरा परेर बन्जर भइराखेको छ, जमिन फुटिराखेको छ, चिरा चिरा ध्वजा फाटे झैं फाटिराखेको छ। त्यही नजिकमा फोहोरका डङ्गुरहरू छन्, तपाईले देख्न सक्नुहुनेछ, चित्रमा पनि प्रष्ट देखिएको छ। अब यस्ता पदार्थहरूले, यस्ता चीजहरूले, यस्ता विषादीयुक्त जमिनमा उत्पादित खाद्य पदार्थले हाम्रो शरीर कस्तो बन्दैछ होला त। आज भोलि कुनै पनि जमिनमा बिना औषधि केही कुरा पनि हामीले उत्पादन गर्न सक्दैनौं, त्यस्तो बन्दैछ हाम्रो जमिन। अब हामीले विष रोप्या छौं भने खान त हामीले त्यही विष पर्यो नि त, होइन र? जे रोप्छौं त्यही फल्छ। हामीले विष रोपेका छौं भने सुन कहाँबाट फल्छ, अमृत कहाँबाट फल्छ? विषै फल्छ। र त्यो विष, त्यो मन्द विषले शरीरमा बिस्तारै बिस्तारै कति आक्रमण गर्दै गइराखेको छ होला, र त आज विकराल रोगहरू हामी समक्ष आइराखेका छन्, सुनिराखेका छौं, देखिराखेका छौं। दिनदिनै मान्छेहरू मरेको घटना हामीले सुनिराखेका छौं। यी सबै वातावरणमा भएका यी प्रदूषण र खानपिन र हाम्रो स्वच्छ
व्यवहारले नहुँदाखेरि यस्तो भएको हो। त्यस्तै गरेर हामी ध्वनि प्रदूषणलाई पनि लिन सक्छौं। अव्यवस्थित रूपमा बसाई देख्नुहुन्छ नि शहर बजारमा यति अव्यवस्थित रूपमा बसिराखेको छ। गाडीका हर्नहरू, कल कारखानाहरूबाट निस्केका आवाजहरू, कोलाहलपूर्ण वातावरण छ अहिलेको वातावरण। यो वातावरणले हामीलाई स्वस्थ जीवन दिन सक्छ होला त? पक्कै पनि दिन सक्दैन। त्यस्तो वातावरणमा आज हामी उभिराखेका छौं अनि हाम्रो जीवन कसरी स्वस्थ हुन्छ होला? हाम्रा आचरण त्यस्तै छन्, हाम्रा बानी व्यवहारहरू त्यस्तै फोहोरी छन् अनि हाम्रो जीवन स्वस्थ बनाउँछु, म स्वस्थ छु भनेर हामीले गर्व गरेर हुन्छ र? बाहिरबाट जुन शारीरिक आवरण छ त्यो आवरण पो स्वस्थ देखिएको छ त? भित्र त शरीरमा कति धेरै रोगका कीटाणुहरूले आक्रमण गरिराखेको छ नि त। त्यो हामीलाई पत्तै छैन, त्यो हामीले महसुस नै गर्दैनौं। हामीलाई लाग्छ हामी यो एकदम यङ छौं, म बलियो छु, तर भित्र त्यसले धमिराले कसरी खान्छ, धमिरो कसरी बस्छ हो त्यस्तै बनाउँदैछ हाम्रो जीवन आजको वातावरण र हाम्रो व्यवहारले। अझै पनि हामी सचेत, अझै पनि हामी देखिँदैनौं। स्वास्थ्यको हिसाबले स्वास्थ्यका ठूला ठूला कुरा गर्छौं, तर पनि हामी आफै पनि स्वास्थ्यमा अझै पनि सचेत भएको हामी पाउँदैनौं। म पनि पाउँदिन। कति कुराहरू गरिन्छ, कति ठाउँमा बसेर कुरा गरिन्छ, तर पनि स्वास्थ्यको कुरा हुन्छ, तर स्वस्थकर खानेकुरा खानुपर्छ भन्ने कुरा आयो भने भइहाल्छ नि, खाँदै गरौँला, म ठीक छु, देखा जाएगा, भोलिको समयमा देखा जाएगा भन्ने धेरै मान्छेहरूको यो कुराहरू मैले पनि सुन्ने गरेको छु। फलस्वरूप जीवन के बन्छ त? अस्वस्थकर बन्दै जान्छ। यो कुराहरूमा हामी सबैले मनन गर्न जरुरी छ र म अघि बढ्न चाहन्छु। अब वातावरण मात्रै नभइकन अरु पनि धेरै कुराहरू छन् जसलाई जुन कुराहरू हामीले प्रयोग गर्दाखेरि हामी अस्वस्थ बन्दै गइराखेका छौं। हाम्रो जीवनमा अनेकौं किसिमका रोग व्याधिहरूले समाइराखेका छन्, दुःख दिइराखेका छन्। त्यस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ द मोडर्न लाइफ स्टाइल, आधुनिक जीवनशैली, अहिलेको जीवनशैली, यो 21औं शताब्दीको जीवनशैली हो। यो तपाईले सुरुमा देख्न सक्नुहुन्छ एसिडिटी फुड्स। त्यहाँ हरेक किसिमका आइटमहरुका फुड छन् जुन एकदमै अम्लीय पदार्थ युक्त, जुन हाम्रो शरीरको लागि एकदमै हानिकारक छ। तपाई हामी सबैलाई थाहा छ हामीलाई 80% अल्काइन फुड चाहिन्छ भने 20% एसिडिक फुड चाहिन्छ हाम्रो शरीर मेन्टेन गर्नको लागि। तर हामी ठ्याक्कै त्यसको विपरीत गरिदिन्छौं। 80% एसिडिक फुड खान्छौं र 20% मात्रै अल्कलाइन फुड खान्छौं। अब हाम्रो जीवन कहाँ पाएर स्वस्थ हुन्छ त? हामी त धेरै जान्ने छौं नि त, धेरै लेखेका, धेरै पढेका, धेरै कुराहरुमा विज्ञ भइसकेका जस्तो गर्छौं के हामी। र एकदमै हामीलाई छिट्टो पनि चाहिएको छ नि त, हैन? एकदमै छिट्टो फोन गर्न साथ घरमा अर्डर आइपुग्छ, अर्डर गर्यो घरमा खानेकुरा आइपुग्छ। हामी त्यस्तो जीवनशैली अपनाउँदै छौं भने हाम्रो जीवन कस्तो बन्दैछ होला त? स्वादको हिसाबले हामी जाँदैछौं। मोमो, चाउमिन, हरेक आइटमहरु, पास्ता, पिज्जा, एभ्रिथिङ, मासुका हरेक परिका रोस्ट टोस्ट के हुन्छ, हरेक कुराहरु हामीलाई एकदमै स्वादको हिसाबले जिब्रोलाई एकदमै स्वादिष्ट बनाउनु छ, खानेकुराहरुको स्वाद लिनु छ। तर ती स्वादिष्ट चीजहरुले हाम्रो स्वास्थ्यमा बिस्तारै बिस्तारै कति धेरै समस्याहरु आइपर्छ भन्ने कुराहरुमा हामी सोच्दैनौं। किनभने हामीलाई त जिब्रोको लागि स्वाद चाहिएको छ नि त। खाँदाखेरि कसले स्वस्थ जीवन सम्झिन्छ? पहिला मिठो खाऊ अनि बल्ल अरु बारेमा सोचौं, हैन? यस्तो जीवनशैली अपनाउँदाखेरि हाम्रो जीवन कस्तो बन्दैछ होला तपाई हामी सबैले महसुस गर्न सक्छौं। त्यस्तै अर्को छ इटिङ टु फास्ट।
त्यहाँ वरिपरि धेरै खानेकुराहरू छन्, खाद्य पदार्थहरू छन् र एकजना लेडीले यति छिटो खाइराखेको छ। त्यहाँ उसलाई यति हतार छ, ऊ एकदमै व्यस्त लाइफ बाँच्दैछ, उसलाई हतार छ, ऊ कहाँ पुग्नु छ, कुन व्यवसाय गर्नु छ, कुन मान्छेसँग भेट्नु छ, कुन मिटिङ एटेन्ड गर्नु छ, प्रेजेन्टेसन दिन छ। यति व्यस्त जीवन छ कि उसले बसेर राम्रोसँग चपाएर पनि खान भ्याएको छैन। तपाईँ हामी सबैलाई थाहा छ, हामीले एक ग्लास खाना खाँदाखेरि 32 पटकसम्म चपाएर निल्नुपर्छ भन्ने कुरा मैले सुनेको थिएँ। त्यो खानेकुरा, जुन खानेकुरा हामीले खाइराखेका छौँ, त्यो खानेकुरालाई लिक्विड बनाउनु पर्छ अनि मात्रै हाम्रो पाचन प्रणालीले सहज रूपमा पचाउन सक्छ। हामीलाई त यति व्यस्त छौँ, हामी यति हतार छ, हामीलाई त कुद्नु छ, दौडिनु छ। मुखमा खानेकुरा लयो, यता र उता दायाँ बायाँ हल्लाइदियो, एक दुईचोटि चपायो, निल्दिहाल्यो। हामीलाई धेरै पैसा कमाउनु छ, यता जानु छ, उता जानु छ, ग्यादरिङ छ साथीभाइसँग, एकदमै व्यस्त लाइफ के, यति धेरै व्यस्त कि हामी आफ्नो बारेमा पनि ख्याल गर्दैनौँ, न आफ्नो परिवारको बारेमा। फलस्वरूप हामीले विभिन्न रोगहरूलाई आफैले बोकेर हिँडिराखेका छौँ। यस्तो जीवन बाँच्दैछौँ हामी, तर पनि हामी भित्र सचेतना भन्ने कुरा अझै पनि छैन। त्यस्तै गरेर अर्को छ स्लिपिङ रङ टाइम भनेको छ। अब दिनभरि काममा व्यस्त भइदिन्छ, रातभरि मोबाइलमा व्यस्त भइदिन्छ, युट्युब होला, पब्जी होला, फ्री फायर होला, अनेक कुराहरू होला, च्याटिङ होला, हरेक कुराहरू हुन सक्छ। व्यस्त भइदिन्छ अनि ऊ काम गरेको बेलामा पनि निदाउन सक्छ, जुन कुनै बेला पनि निदाउन सक्छ। एउटा सुत्ने पनि एउटा फिक्स टाइम हुनुपर्छ हैन। 6 घण्टा कम्तीमा पनि हामी 6 घण्टा निदाउनै पर्छ। तर अहिलेको यो मोबाइलको जमाना छ नि त, हरेक कुराहरू मोबाइल, हरेक कुरा त्यही मोबाइलमा ध्यान केन्द्रित हुन्छ के। धेरैजनाको अहिले बच्चाहरूदेखि लिएर वृद्धसम्म हरेक एडल्ट त झन् एकदमै एडिक्ट जस्तै भएको छ मोबाइलको। अनि समयमा नसुतेपछि उसलाई जति बेला जहाँ पनि निन्द्रा लाग्न सक्छ। ठिक समयमा नसुत्नु पनि हाम्रो शरीरमा अस्वस्थकर बन्दैछ भन्ने कुरा हामीहरूले ख्याल गर्नुपर्छ। त्यस्तै गरेर लिभिङ इन अ टेन्सन भनेको छ, स्ट्रेस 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 भनेर त्यहाँ मान्छे टाउको समाइराखेको छ, एकदमै तनावयुक्त छ, ऊ तनावले ग्रसित छ पक्कै पनि। अहिले हामी कसरी पैसा कमाउने हैन, ऊ भन्दा म राम्रो कसरी बन्ने, कामको हिसाबले, मैले यो अनुहारको हिसाबले भन्न खोजिन, कामको हिसाबले उनलाई मैले जित्नु पर्छ। त्यो पोस्टमा त्यो मान्छे होइन, म अगाडि गएर बस्नु पर्छ। हरेक कुरामा म जान्ने छु, मैले गरेका हरेक कुराहरू सही छन्, सत्य छन् भन्ने कुराहरूको पनि मान्छेमा अहिले एकदमै धेरै तनाव छ। त्यसलाई पछारेर म अगाडि बढ्नुपर्छ भन्ने पनि तनावै लिएको छ। पारिवारिक माहौलको टेन्सन हुन सक्छ, परिवारलाई खुसी दिन, बच्चाहरूको उज्जवल भविष्य बनाउन। यदि ट्रेडिसनल बिजनेस गरिराखेको छ भने त्यो बिजनेसमा कसरी नाफा कमाउने, हरेक कुराहरूको टेन्सन हुन सक्छ नि त। त्यही भएर अहिले मान्छेहरूको समय भन्दा हुन सक्छ, कसैको हेरिडिटीका कारण हुन सक्छ, तर कतिपय मान्छेहरूको टेन्सनले पनि कपाल फुलिराखेको हामी देख्छौँ। त्यो अत्याधिक टेन्सन लियो भने कपाल फुल्ने, एसिडिटीहरू अनावश्यक रूपमा एकदमै धेरै बढ्ने, यस्ता समस्याहरू हुन्छन्। यस्ता समस्याहरू छन्। यी समस्याहरूले हाम्रो जीवनमा नकारात्मक प्रभाव पार्छ भन्ने थाहा पाउँदा पाउँदै पनि हामी एकदमै नजानेको जस्तो, नबुझेको जस्तो अनुभव गर्छौँ। आखिर घाटा कसलाई त? हामी आफैलाई घाटा हो। हाम्रो जीवन कतातिर जाँदैछ, अन्धकारतिर जाँदैछ भन्ने महसुस हामीले गर्दैनौँ। जुन समयमा हामी मिठो मिठो खानेकुरा खाँदैछौँ, आरामले जुन जहाँ मन लाग्यो त्यहीँ सुत्देका छौँ, एकदमै कोची खाएका छौँ,
तपाईले देख्नुहुन्छ नि पार्टीमा यताउति कसै केही गयो भने मान्छेको अनुहार नै छोपिने गरेर रास भाग राखेको हुन्छ के हिमाल चुचुरो जस्तै गरेर परिकारहरू कति धेरै अति चार पनि नगर्नु भनिन्छ नि खानाको नि एउटा रेस्पेक्ट हुन्छ कि खाना पायो भन्दैमा पेट फुट्ने गरी नै खाइदिन्छौँ हामी अनि त्यो खानेकुराले पचाउनलाई कति गाह्रो भइराखेको होला जुन हाम्रो यो पेट भित्र एउटा ढोका हुन्छ अत्याधिक खानेकुरा खायो भने त्यो ढोका बिस्तारै बिस्तारै लुज हुँदै जान्छ र एसिडिटी के हुन्छ त एसिड रिफ्लेक्सन हुन्छ अनि हामीलाई तर पनि हामीलाई त धेरै खानु छ मिठो मिठो खानेकुरा पाइएको छ नि त खानु पर्यो नि त हैन यो समय यो अवस्थामा हामी गुज्रिराखेका छौँ कि अहिलेको अवस्था यस्तो बन्दैछ तर पनि हामी अझै पनि स्वास्थ्यको हिसाबमा अझै विस्तृत सोच चाहिँ हामीले बनाएका छैनौँ भनिन्छ नि नेपालीहरू चीज भएर पनि खान नजान्ने छन् रे के खानेकुराहरू छन् तर त्यसलाई चिन्न सकेका छैनन् आफ्नै घरभित्र भएका खानेकुरालाई पनि मिलाएर खान जान्दैनन् भन्छ कि यो एकदमै 100% सही हो यो त्यही भएर त नेपालीहरू जन्मिँदै ग्यास्ट्रिक लिएर जन्मिन्छन् भनेर भन्छ यो एकदमै रियालिटी हो अहिले सानो बच्चालाई पनि पेट दुख्यो गाह्रो भयो भने तपाईको बच्चालाई ग्यास्ट्रिक 2 वर्षको बच्चालाई नि ग्यास्ट्रिकै 3 वर्षकोलाई नि ग्यास्ट्रिकै बुढोलाई नि ग्यास्ट्रिकै भर्खरको मान्छेलाई पनि ग्यास्ट्रिकै कमन भएको छ के यो त कमन रोग भएको छ यो ग्यास्ट्रिक केले गर्दा भएको समयमा खाना नखाँदा समयमा नसुत्दाखेरि छिटो छिटो खाइदिँदाखेरि जति पेटलाई आवश्यक पर्ने हो त्यो भन्दा धेरै खानेकुराहरू खाइदिँदाखेरि यस्ता समस्याहरू आइराखेका छन् र हाम्रो स्वास्थ्य कति नकारात्मक बन्दै गइराखेको छ यहाँहरू सबैले विचार गर्नु भएको छ अब आगामी दिनहरूमा यी सबै कुराहरूमा चाहिँ यहाँले विचार गर्नुहुनेछ भन्ने विश्वास राखेँ र म अगाडि बढ्न चाहन्छु ल हेर्नुस् हुनुपर्ने शरीर कस्तो र आज हाम्रो शरीर कस्तो बन्दैछ त्यहाँ हेर्नुस् त बियरका बोतलहरू हुन सक्छन् कोक फेन्टा स्प्राइटका बोतलहरू हुन सक्छन् विभिन्न पेय पदार्थहरू हुन सक्छन् पिज्जा छ बर्गर छ हरेक कुराहरू स्यान्डविच छ त्यहाँ हेर्न सक्नुहुन्छ तपाईले हरेक कुराहरूले भरिपूर्ण बन्दैछ अहिलेको यो हाम्रो जीवन हाम्रो शरीर हो यो हुनुपर्ने कस्तो थियो यो ग्रीन भेजिटेबल फ्रुट्स सबै कुराहरू समेटिएको छ यताको तर हामीले आफ्नो आफैले बनाउँदै हो नि यस्तो जीवन हामी यस्तो जीवन बनाउँदैछौँ भने हामी स्वस्थ कसरी बन्न सक्छौँ होला त कल्पना गरौँ त यतिकै हाम्रो वातावरण यति प्रदूषित छ त्यही माथि हामीले खाने त्यस्तै दूषित छ विषादीयुक्त खानेकुराहरू छन् अब अहिले त विष नहाली कुनै पनि खाद्य सामग्रीहरू बन्दैनन् चाहे भेजिटेबल होस् चाहे फ्रुट्स होस् चाहे अरू खाद्य सामग्रीहरू हुन् त्यस्तो खाना खाँदैछौँ हामी भने हाम्रो शरीरभित्र धन्न सही राखेको छ हाम्रो शरीरले धन्न सही राखेको छ अरू बेला जस्तो मान्छेमा केही रिस भयो भने घम्सा घम्सी पर्छ नि त्यस्तो चाहिँ छैन शरीरले धन्न सहँदैछ सहन सक्नेसम्म सहन्छ सहन छोडेपछि अनि हाम्रो जीवन के बन्छ त अनि हाम्रो जीवनमा हाम्रो स्वास्थ्यमा अनि अनेकौं समस्याहरू आइदिन्छन् देखा पर्न थाल्छन् फलस्वरूप हस्पिटलको बेडमा गएर दिनहरू काटिराख्नु पर्ने हाम्रो अवस्था हुन सक्छ त्यसकारण पनि हामी सचेत बन्न जरुरी छ अब यस्तो वातावरणमा हामी हुर्किसकेपछि अब उपायहरू पनि त पक्कै होला नि त यो वातावरणबाट यो समयबाट हामी कसरी अगाडि बढ्ने भन्ने त निराकरणका उपायहरू त पक्कै छन् होला हैन त्यसमा पनि हामी खोजी गर्नेछौँ र यी समस्याहरू यी वातावरण हाम्रो आनी बानी र हाम्रो खाद्य सामग्रीले कस्ता कस्ता रोगहरू ल्याएका छन् तपाईहरुले यो चित्रमा देख्न सक्नुहुनेछ आधुनिक जमानाका दर्दनाक स्वास्थ्य समस्याहरू तपाईहरुले प्रष्ट रूपमा देख्न सक्नुहुनेछ पाइल्स छ ब्रेस्टमा क्यान्सर भइराखेको छ यतापटि शरीरहरू सुन्निराखेको छ किडनी ड्यामेज भइराखेको अवस्था छ आन्द्राहरू कुहिराखेको अवस्था छ
घाँटीको क्यान्सर भइराखेको अवस्था छ। सानो एउटा घाउबाट पनि अहिले क्यान्सरको विकराल रूप लिएको तपाईहरुमा हामी सबैलाई थाहा छ, हामीले देखिराखेका छौं। अहिले प्रत्येक घरमा क्यान्सरको बिरामीहरू हामी देख्न र सुन्नमा पाउँछौं। यति नर्मल भइसक्यो कि अब त क्यान्सर भन्दा पनि ठूला ठूला रोगहरू भित्रिँदैछन् जस्तो यो अवस्था, यो विकराल अवस्था, यो विषम परिस्थितिले हामीलाई देखाउँदैछ। अहिले तपाई हामीमा सबैमा कोभिडको यो विषम परिस्थितिले यस्तो त्रसित बनाउँदैछ मान्छेहरूलाई, हैन? अब त डेल्टा भेरिएन्ट भन्ने नयाँ फेरि कोरोना आएको छ, बच्चाहरूमा चाहिँ एकदमै समस्या निम्ति आएको छ भन्ने कुराहरू हामी समाचारमा सुनिराख्छौं। बच्चाहरूमा चाहिँ एकदमै जोगाउन गाह्रो छ रे भन्ने कुराहरू हामीले सुनिराखेका छौं। अबका दिनहरूमा पनि यी समस्याहरू अवश्य आउनेछन्, यी भन्दा विकराल बनेर आउनेछन्। यो चाहिँ सत्य नै हो। यो मान्छेले प्रकृतिमाथि गरेको दुर्व्यवहार अब देखा पर्दैछ। यो ध्रुव सत्य कुरा हो। बिस्तारै बिस्तारै यस्ता समस्याहरू विकराल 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 बन्दै आउनेछ हामीमा। यी के हुँदैछन् त? हामीले गरेका व्यवहारहरूबाट हामी आफैलाई के हुँदैछ? हानि नोक्सानी पुग्दैछ भने अब हामी हरेक कुरामा सचेत हुनु जरुरी छ कि छैन होला, यहाँहरू सबैले विचार गर्न सक्नुहुन्छ। यी समस्याहरू नआउनलाई हामीले यसका समाधानका खोजी विषयहरू खोजी गर्नुपर्छ कि पर्दैन? यहाँहरूले पक्कै पनि मनन गर्नु भएको छ। यस्ता समस्याहरूबाट जुझ्नु भन्दा पहिला यस्ता समस्याहरूलाई नै आउन नदिन चाहिँ हामी एकदमै पूर्व सचेत भएर बस्नु जरुरी छ र आफूसँगै आफ्नो परिवार, आफ्नो समाज, आफ्नो राष्ट्रलाई यस्ता रोगहरूबाट सकेसम्म बचाउन हामी एकदम भरमग्दुर प्रयास गर्न जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ। यहाँहरू सबैलाई लाग्छ, यहाँहरू सबैले मनन गर्नु भएको छ। अब समस्याहरू त आइदिन्छन् नि त, हरेकको जीवनमा हरेक कुराहरू, पारिवारिक माहौल हुन्छ, हरेक कुराहरू स्वास्थ्य समस्या हुन्छ, तर सोलुसन त हामीले खोज्नु पर्छ नि त। समस्याहरू आए भने न हामी समस्याको समाधानतर्फ लाग्छौं त। जब समस्या नै आउँदैन भने समाधान कसरी खोज्ने? त्यसलाई हामीले अब समाधान गरेर हामी निराकरण गरेर अगाडि बढ्नुपर्छ है भन्ने हाम्रो मानसिकता नै बन्दैन नि त। यो सिकाइको पाटो पनि हो। What is the solution of these problems भनेर एउटी केटीले सोचिराखेकी छे। समस्याहरू त आए नि त, अब यी समस्याहरूबाट कसरी हामी समाधान गर्ने, कसरी अगाडि बढ्ने, कसरी खोज गर्ने, अब यी समस्याहरूलाई कसरी हराउने हामीले? पक्कै पनि समाधानका कुराहरू पनि छन्, हैन? हुनु नै पर्छ। अब हेर्नुस् है, द 6 बेस्ट डक्टर्स भनेको छ। यहाँ भन्दा अरू पनि धेरै हुन सक्छन्, यहाँले मनन गर्नु होला, तर मैले यहाँ 6 वटा राखेको छु। फर्स्टमा छ फ्रेश एयर। अघि पनि मैले भने हामीले कति अशुद्ध हावा खाइराखेका छौं, अक्सिजन लिइराखेका छौं। हामीलाई शुद्ध हावाको जरुरत छ, एकदमै फ्रेश एयर। हामी स्वस्थ भएर बाँच्नको लागि हामीलाई एकदमै शुद्ध अक्सिजनको जरुरत छ। त्यस्तै गरेर एक्सरसाइज। अब हावाले मात्रै त पुग्दैन, हाम्रो शरीरमा अनि हावा चाहिँ शुद्ध लियो, बसी बसी टन्न खाएर मोटायो भने त अनि के अर्थ रह्यो त? हामी स्वस्थ त हुँदैनौं। त्यसको लागि त हामीले एक्सरसाइज गर्नुपर्छ, योगा गर्नुपर्छ, ध्यान गर्नुपर्छ, अनि बल्ल हाम्रो शरीर के हुन्छ? स्वस्थ हुन्छ। स्वस्थ बानी व्यवहार, स्वस्थ आचरण अपनाइयो भने त अनि हामी स्वस्थ बन्छौं। अहिले हाम्रो फाउन्डरले पनि शून्य मेडिटेसन लिएर आउनु भएको छ। एकदमै ध्यान मग्न हुन, एकत्रित होस्, दायाँ बायाँ नभट्किउन्, हैन? हरेक मान्छेहरू एकदमै स्वस्थ जीवन जिउन् भनेर खानेकुरा त साथमा छँदैछ, अहिले शून्य मेडिटेसनलाई पनि लिएर आउनु भएको छ। ल हेर्नुस् कति महत्त्व रहेछ। हामी योगा, हैन, मेडिटेसन भोलि पर्सि गरौँला, अहिले समय छैन, अहिले म 12 बजेसम्म सुत्ने हो, बिहान रातभरि मोबाइल हेरेको छ, टिभी हेरेको छ, भोलिदेखि गरौँला भन्ने हामी सबैमा हुन्छ।
तर भोलि भन्ने कुरा कहिल्यै पनि आउँदैन। त्यही भोलिवादले गर्दाखेरि पनि आज स्वास्थ्यमा धेरै समस्याहरू देखिराखेका छन् र एक्सर्साइजको कमीले पनि हाम्रो शरीर के हुँदो रहेछ त अस्वस्थकर बन्दो रहेछ भन्ने कुरा तपाईहरु हामीलाई सबैलाई थाहा छ। त्यसको लागि बिहान सबेरै उठ्ने, बेलुका चाँडै नै सुत्ने, बिहान पनि सबेरै उठ्ने, एकछिन योगा ध्यान के हुन्छ हैन, एक्सर्साइज दौडिने हो कि हरेक कुराहरू गर्न जरुरी छ। म आफै पनि विगत 2 वर्षदेखि योगा गर्छु, स्कुलमा पनि मैले सिकाउने गर्छु। जति जान्दछु मैले जानेको, म आफू पनि बिहान पौने घण्टा 1 घण्टा चाहिँ योगा गर्छु। स्कुलमा पनि क्लास कहिलेकाहीँ दिने गर्छु। म आफैले पनि अनुभव गरेको कुरा हो। योगा गर्दाको दिन र नगर्दाको दिन एकदमै त्यो माहौल, त्यो शरीरले नै छुट्टै फिल गरेको हुन्छ के। त्यसकारण हामी सबैले योगा ध्यान गर्न जरुरी छ। बिहान उठेर मर्निङ वाक भन्छौं नि, जगिङ गर्ने बानी बसालौं हैन। खानेकुराले मात्रै स्वस्थ हुँदैन नि त, हरेक उपाय अपनाउनु पर्छ स्वस्थ रहनको लागि। त्यहाँ हामीले हावा भन्यौं, शुद्ध हावा, एक्सर्साइज भन्यौं, त्यस्तै गरेर हामीले पिउने पानी पनि के हुनुपर्छ त 100% शुद्ध हुनुपर्छ। हामी कहीँ गइराखेको हुन सक्छौं अथवा कहिलेकाहीँ घरमै पनि यतिकै डाइरेक्ट धाराबाट आएको पानी पिइदिन्छौं कि त्यो पानीमा, त्यस्ता पानीहरूमा आँखाले देख्न नसक्ने असंख्य कीटाणुहरू लुकेर बसिराखेका हुन्छन् जुन हाम्रो नाङ्गो आँखाले देख्न सक्दैन। त्यस्तो पानीहरू पनि हामी प्यास मेटाउनको लागि पिइदिन्छौं र हाम्रो पेटमा गएर आक्रमण गर्छ कीटाणुहरूले। तपाई हामी सबैलाई थाहा छ पानीले पेटको 60% रोगहरू हराएर लैजान्छ, हटाउँछ भन्ने कुरा तपाई हामी सबैलाई थाहा छ। त्यसकारण पनि हामीले शुद्ध पिउने पानीको आवश्यकता पर्छ। विशेष गरी अझ बोइल गरिएको पानी, उमालेर सेलाएको पानी हामीले पिउनु पर्छ, जुन हाम्रो शरीरको लागि एकदमै आवश्यक छ र स्वस्थ पिउने पानी पनि हुन्छ। त्यस्तै गरेर रेस्ट छ अर्को। हामी कति तनावमा गुज्रिराखेका छौं, कति आफ्नो कामको लागि हिँड्छौं, कति परिवारको लागि हिँड्छौं, कति सन्तानको लागि दुःख गरिराखेका हुन्छौं, हामी कति कम्पनीको लागि दुःख गरिराखेका हुन्छौं, आफ्नो काम पेशा व्यवसायको लागि हामी के गरिराखेका हुन्छौं, दौडधुप गरिराखेका हुन्छौं, पैसा कमाउनको लागि दौडधुप गर्छौं, परिवारलाई खुसी राख्नको लागि दौडधुप गर्छौं। हाम्रो जीवन कति तनावग्रस्त छ। यो जीवनले रेस्ट पनि त पाउनु पर्छ नि, आराम पनि त पाउनु पर्छ नि। हामीलाई आवश्यक छैन होला, कति थकित हुन्छ होला यो जीवन। अब त्यस्तै गरेर घरमा काम गर्ने गृहिणीहरूको, हाम्रो महिला दिदीबहिनीहरू कति धेरै व्यस्त जीवन छ उहाँहरूको। झन् बिहान उठ्यो किचनमा सन्तान, परिवार, श्रीमान, हरेक कुराहरू, आफ्ना आफन्तहरू, आफ्नो पेशा व्यवसाय, फेरि बेलुका घर आऊ, घरको काम, कति धेरै व्यस्त जीवन छ। हाम्रो शरीर न हो, अन्न पानीको शरीर न हो, यो शरीरलाई पनि त आवश्यकता पर्छ नि। कम्प्युटर जस्तो, फलाम जस्तो त चलेको चले गर्न सक्दैन नि त, इन्जिन जस्तो त एकै हरेक विधामा काम गरिराख्दाखेरि हाम्रो शरीर पनि त कहीँ न कहीँ थाकिराखेको अवस्था हुन सक्छ। त्यसको लागि रेस्ट पनि एकदमै जरुरी छ। त्यस्तै गरेर अर्को नम्बरमा छ हेल्दी फुड भनेको छ। पक्कै पनि हाम्रो जीवनलाई, हाम्रो शरीरलाई हरेक कुराहरू के चाहिन्छ, स्वस्थकर चाहिन्छ, अनि मात्रै हाम्रो शरीर के हुन्छ, स्वस्थ बन्छ। हरियो सागसब्जीहरू, अघि पनि भने अल्कलाइन फुड, 80% अल्कलाइन फुड र 20% एसिडिक फुड भनेर अघि पनि मैले भने हैन। रेसादार गेडागुडी हरेक कुराहरू, हरियो सागसब्जीहरू, फलफुलहरू, तरल पदार्थहरू, हरेक चीजहरू हामीलाई जरुरी छ। त्यस्ता चीजहरू, त्यस्ता शुद्ध खानेकुराहरू खायौं भने मात्रै हाम्रो जीवन के हुन्छ त स्वस्थकर बन्छ भन्ने कुरा यहाँ जोड्न खोजिएको छ। त्यस्तै गरेर सूर्य, एकदमै तेजिलो प्रकाश हामी हाम्रो लोगोमा पनि देख्न सक्छौं नि, रातो चिन्हले उदाउँदो सूर्य सकारात्मक ऊर्जा दिन्छ भनेर। पक्कै पनि हामी बिहान उठेर
केही समय आधा घण्टा जति चाहिँ कम्तीमा पनि भर्खरै उदाउँदो सूर्यको अगाडि चाहिँ जो बाहिर निस्केर चाहिँ बस्नुपर्छ, हामीले भिटामिन डी प्राप्त गर्न सक्छौँ, जुन हाम्रो शरीरको लागि एकदमै आवश्यक छ। अब ल हेर्नुहोस् त, फ्रेश एयर पनि हामीलाई जरुरी छ, एक्सर्साइज हामीलाई जरुरी छ, पानी हामीलाई जरुरी छ, रेस्ट पनि जरुरी छ, हेल्दी फुड जरुरी छ, अनि सूर्यको तातो न्यानो प्रकाश सँगसँगै भिटामिन डी को पनि आवश्यकता हाम्रो शरीरमा पर्छ भने अब हामीले यी कुराहरू अपनाउने कि नअपनाउने, अथवा यी कुराहरू हामीले प्राप्त गर्न सकेका छौँ कि छैनौँ त? यो माहौल, यो परिस्थिति हेर्दाखेरि पक्कै पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। यी चिजहरू चाहिन्छ, हाम्रो लागि एकदमै आवश्यक छ, तर पनि अहिलेको समयमा हामीले फ्रेस एयर हाम्रो शरीरलाई चाहिन्छ भने पनि यो माहौलले हामीलाई दिन सकेको छ होला त? पक्कै पनि छैन। अब त्यसको लागि हामी कहाँ जानु पर्यो त? हामीले अब कस्ता चिजहरू अवलम्बन गर्नु पर्यो त? प्रतिरोधात्मक क्षमता बढाउने सेट, इम्युनिटी बुस्टर सेट भनेर राखेको छु मैले। हाम्रो आदरणीय फाउन्डर, ग्रेट पर्सन दातुक डाक्टर लिम सियोजिनको 10 वर्षको खोजले निकालेको यो इम्युनिटी बुस्टर सेट हो। 10 वर्षको यो खोज 38,000 प्रजाति च्याउ मध्ये 36,000 विषादी युक्त, 2,000 खान योग्य, त्यसमध्येबाट 200 केही रातो च्याउ जुन औषधीय गुण भएको, र त्यसमा पनि 6 वटा एकदमै मेन हट गानो, रुई गानो, ब्रेन गानो, किमसेन गानो, लिभर गानो र पिकक गानो गरेर 6 वटा जुन हाम्रो शरीरको मुख्य अङ्गहरूलाई इङ्गित गरेर बनाइएको, एकै ठाउँमा राखेर बनाइएको गानोडर्माको यो धुलोबाट बनेको मानव स्वास्थ्यलाई एकदमै चमत्कारिक ढङ्गले उपचार गरिराखेको, भलै यो औषधि होइन, यो मेडिसिन होइन, तर पनि यो भित्र औषधीय गुणहरू प्रचुर मात्रामा भरिएको छ। 400 भन्दा बढी मेडिसिन भ्यालु पाइएको छ रातो च्याउ यानी कि गानोडर्मामा। त्यो गानोडर्माबाट बनाइएको यो सेट हो, र यी सेटहरूले हाम्रो प्रतिरक्षा प्रणालीलाई के गरिराखेको हुन्छ त? बुस्ट गरिराखेको हुन्छ र हरेक रोगहरूसँग लड्ने त्यो क्षमतालाई विकास गरिराखेको हुन्छ। भने अब हामीले हाम्रो ब्रान्डलाई चेन्ज गर्न जरुरी भयो कि भएन होला त? अब हामी ती अशुद्ध खानेकुराहरू खाएर शरीरभित्र दिनदिनै नयाँ नयाँ रोगहरू बोक्ने कि अब हामी शुद्ध खानेकुराहरू खाएर स्वस्थकर जीवन जिउने, यो डिसाइड तपाईँ, म, हामी सबैले गर्नुपर्छ। पक्कै पनि हामी सबैको चाहना स्वस्थ भएर बाँच्नु हो, आफूसँगै आफ्नो समाज, आफ्नो परिवार, हरेक मान्छेहरूलाई स्वस्थ पार्ने हाम्रो चाहना हो। हामी एक सामाजिक प्राणी हौँ, हामी समाजमा पनि आफ्नो अमिट छाप छोड्न चाहन्छौँ, सामाजिक कार्य गर्न चाहन्छौँ, समाजका हरेक मान्छेहरूलाई सहयोग गर्न चाहन्छौँ, किनकि भोलि समस्या पर्दा, हामीलाई समस्या पर्दा पनि त सहयोग हामीले समाजबाट नै पाउँछौँ नि त। समाज गर्दै पुरै राष्ट्र पुरै विश्वभरि नै हाम्रो यो स्वस्थ पार्ने महान अभियान छ, जुन अभियानभित्र रहेका यी सामग्रीहरूको प्रयोगले हामी स्वस्थ बन्छौँ भने अब हामीले हाम्रो सोचलाई के गर्नु पर्यो? बृहत बनाउनु पर्यो, र यी चिजहरू जति सकिन्छ गानोडर्माका चिजहरूलाई हामीले प्रयोग गर्दै जानु पर्यो र स्वस्थ बन्ने यो अभियानमा जुट्नु पर्यो। अब मैले सुरुमा राखेको छु आरजी, तपाईले देख्न सक्नुहुन्छ, चित्र पनि प्रष्ट आएको छ, बेनिफिट्स अफ आरजी। अब यो आरजी चाहिँ 90 दिनको छाता भागको च्याउबाट तयार पारिएको हुन्छ, जुन बेला मानव शरीरमा एकदमै राम्रो प्रभाव पार्ने त्यो समय 90 दिन जुन समय छ, त्यो समयमा चाहिँ मानव स्वास्थ्यलाई एकदमै सकारात्मक प्रभाव पार्ने बेलाको च्याउ बन्दछ। त्यस्तो बेलामा आरजीलाई तयार पारिएको हुन्छ।
अब के फाइदाहरू लिन सक्छौँ त? अनगिन्ती फाइदाहरू छन्, यसका धेरै फाइदाहरू छन्। केही फाइदाहरूलाई मैले यहाँ जोड्ने कोसिस गरेको छु, बाँकी तपाईहरुले पनि बुझ्न सक्नुहुन्छ। तपाईहरुलाई पनि थाहा छ हामी डिएक्सएन भित्र छौं। धेरै खोज र अनुसन्धानहरू तपाईहरुले पनि गर्नुभएको छ। केही खोज चाहिँ मैले पनि गर्ने जमर्को गरे। यो जमर्कोलाई यहाँहरूले पक्कै पनि सराहना गर्नुहुनेछ भन्ने मैले विश्वास राखेको छु। र एक नम्बरमा मैले राखेको छु, दूषित रगतलाई हटाउनुका साथै रक्त प्रवाहमा भएको समस्यालाई समाधान गर्छ। हाम्रो शरीरभित्र कति दूषित रगतहरू हुन्छन् नि, तपाईँ हामी महिलाहरूलाई थाहा छ, फोहोर मेन्सुरेसन हुँदाखेरि, मेन्स हुँदाखेरि ती फोहोर रगतहरू के गर्छन् त, बाहिर जाने गर्छ, जुन हाम्रो शरीरको लागि आवश्यक नै छैन। त्यस्तो रगतहरूलाई के गर्छ, शरीरबाट हटाइदिने काम गर्छ। त्यस्तै गरेर अर्को छ, मोटोपनालाई नियन्त्रण गरी विषाक्त तत्त्वलाई शरीरबाट हटाउँछ। हाम्रो शरीरभित्र त कति धेरै टक्सिनहरू जम्मा भइराखेको छ नि त, फोहोरहरू जम्मा भइराखेको छ, विषालु पदार्थहरू जम्मा भइराखेको छ नि। हामीले त अनावश्यक खानेकुराहरू, अम्लीय फुडहरू धेरै खाइराखेका छौँ नि त, शरीरलाई चाहिने भन्दा बेसी। ती शरीरहरूले हाम्रो भित्र कोष कोषमा गएर आक्रमण गरिराखेका छन् नि त। अनि मान्छे हेर्नुहोस् त, अहिले मोटाएर यत्रो पेट, 20-22 वर्ष 23-24 वर्षको मान्छेको पेट हेर्नुहोस् त, यति पुटुक्क बाहिर निस्किएको हुन्छ। त्यो खानेकुराहरू, अनावश्यक खानेकुराहरू र कम परिश्रमले गर्दाखेरि त्यस्तो भएको हो नि त। शरीरमा अनब्यालेन्स भएर त्यस्तो भएको हो नि। त्यो मोटोपनालाई पनि के गर्छ त, कम गर्ने, नियन्त्रण गर्ने काम गर्छ। धेरै मान्छेहरूमा अहिले सुगरको कति धेरै समस्या छ, देख्नु भएको छ नि। खाना खायो अनि घत्रक्क सुत्दियो अनि पेट बढेर यत्रो भइदिन्छ अनि समस्या भएन। हामी जति धेरै हामी अल्छी बन्छौँ, रोगले त्यति धेरै आक्रमण गर्छ हामीलाई। आलस्यता नै रोगको लक्षण हो भन्ने कुरा हामी सबैजना प्रष्ट छौँ। तर पनि हामीलाई खाएपछि ओहो आधा घन्टा यसो पल्टिन्छु, 1 घन्टा पल्टिन्छु, निदाउँछु, धेरै बेर त सुत्दिनँ भन्छौँ कि हामी। त्यही अल्छीपनाले गर्दाखेरि हाम्रो शरीरमा कति रोगहरू लागिराखेको हुन्छ भन्ने कुरालाई हामी मनन गर्दैनौँ, ध्यान पुर्याउँदैनौँ। त्यस्तै गरेर 3 नम्बरमा मैले राखेको छु, मनमा शान्त भावनाको विकास गराई तनावबाट मुक्ति दिलाउँछ। अघि नै नि मैले भने, हामीलाई हरेक कुराको समस्या छ, टेन्सन छ। ओहो आज त्यहाँ जान पाए हुन्थ्यो, मैले धेरै कमाउनु छ। अहिलेको त हरेक मान्छेहरू मनी माइन्डेड छ नि त, सबै कुरा पैसा नै हो भन्ने अहिले धेरै मान्छेहरूको मानसिकता छ। हो पैसा पनि चाहिन्छ, तर हरेक कुराहरूमा हेरेर पैसा चाहिन्छ। सन्तोषम परम सुखम भन्छ कि, मान्छेलाई जति भए पनि पुग्दैन, तर मनभित्र सन्तोष छ भने, सन्तुष्टि लिएको छ भने थोरैले पनि उसले धेरै कुराको फिल गर्न सक्छ, धेरै कुराहरू गाँसिएका छन्, खुसी छु भन्ने महसुस गर्न सक्छ। अहिलेको यो माहौललाई पनि यो आरजीको प्रयोगले के गर्छ त, शान्त बनाइदिने, शान्त राख्नलाई मद्दत पुर्याइराखेको हुन्छ। यो तनावयुक्त जीवनलाई शान्त बनाउन कोसिस गरिराखेको हुन्छ। त्यस्तै गरेर 4 नम्बरमा मैले राखेको छु, कोष र तन्तुको वृद्धि, विकास र पुनरुत्पादनमा सहयोग गर्दछ। हाम्रो कोषहरू हैन, कोष, तन्तु, अङ्ग प्रणाली बन्दै बन्दै मिलेर के गरेको छ, हाम्रो पुरा शरीरको निर्माण भएको छ, संरचना भएको छ। यो शरीरभित्र असंख्य सेलहरू छन् जुन हामीले सहज रूपमा देख्न सक्दैनौँ। त्यस्ता कैयौं सेलहरू छन्। ती सेलहरू कति मरिराखेका छन् भित्रै, र तन्तुहरू कति विकार बन्दैछन्। ती सबैको के गर्छ त, वृद्धि गराउँदै वृद्धि र विकास गराउँदै लैजान्छ। र जति पनि मरेका सेलहरू छन् तिनीहरूलाई पुनरुत्पादन गर्न सहयोगी भूमिका खेल्दछ। त्यस्तै गरेर अर्को नम्बरमा छ, शरीरको हरेक कार्यहरूलाई सन्तुलन गर्दछ। कति हाम्रो शरीरभित्र कति अनब्यालेन्सहरू भइराखेको हुन सक्छ नि, त्यस्तो त्यो शरीरमा कति धेरै टक्सिनहरू जम्मा भइराखेको हुन्छ नि,
त्यो टक्सिनहरूलाई के गर्छ त बाहिर निकालेर फ्याँकिदिने काम गर्छ। त्यसैले आरजीलाई भनिन्छ डिटक्सिफाइटर पनि भनिन्छ है। यति धेरै फाइदा हामीले एउटा ऋषि गानो यानी कि आरजीबाट प्राप्त गर्न सक्छौं। यो डेक्सेनको सिस्टममा, यो डेक्सेनको कम्पनीमा सबैभन्दा महत्त्वपूर्ण प्रोडक्ट मानिन्छ आरजीजीएल र स्पाइरुलिनालाई। यो सम्पूर्ण गानोडर्माको धुलोलाई राखेर बनाइएको प्रोडक्ट हो। यसले हरेक रोगीहरूलाई एकदमै महत्त्वपूर्ण रूपमा फाइदा पुर्याइराखेको हुन्छ यसले। त्यस्तै गरेर अर्को नम्बरमा मैले राखेको छु बेनिफिट्स अफ जिएल। अब के छ त जिएलमा हामीले के पाउन सक्छौं त? यो 18 दिनको जरा भागबाट जिएललाई तयार पारिएको हुन्छ। च्याउ 18 दिन पुगेपछि त्यो च्याउको जरा भागबाट चाहिँ यसलाई तयार पारिएको हुन्छ। अब हामीले के फाइदा लिन सक्छौं त योबाट र हाम्रो शरीरलाई स्वस्थ बनाउन सक्छौं त? ल हेर्नुस् त, 1 नम्बरमा मैले राखेको छु जिएलले शरीरमा अक्सिजनको मात्रा पूर्ति गर्दछ। हाम्रो शरीरको हरेक सेलमा अक्सिजन पुग्नु जरुरी छ। यदि हाम्रो शरीरको सेलहरू भित्र अक्सिजन पूरा रूपमा पुगेन भने त्यो शरीर बिस्तारै त्यो सेलहरू बिस्तारै ड्यामेज हुँदै जान्छ र क्यान्सर बन्ने कारण पनि एउटा त्यो हो। शरीरमा पूर्ण रूपमा अक्सिजन नपुगेपछि त अनि सेलहरू त बिग्रिँदै जान्छ नि त। बिग्रिँदै गएपछि त भित्रभित्र कुइँदै जान्छ अनि त्यसले क्यान्सर जस्तो विकराल रूप लिन्छ। तर आरजीको प्रयोग, जिएलको प्रयोग हामीले गर्यौं भने त्यो समस्याबाट हामी छुटकारा पाउन सक्छौं। ल हेर्नुस् त, अक्सिजनको मात्रा शरीरमा पूर्ति गर्ने भएपछि त हाम्रो शरीरको हरेक सेलमा अक्सिजन लैजाने काम केले गर्यो त? गानोसेलियमले गर्यो, जिएलले गर्यो भन्ने। अब हामीले यसको प्रयोग गर्ने कि नगर्ने त? पक्कै पनि गर्नुपर्छ। तपाईहरु सबैजनाले अब मैले प्रयोग गर्छु भनेर भन्नु भएको छ। मैले तपाईहरु सबैको मनको आवाज मैले पढे है त, मैले महसुस गरे। त्यस्तै गरेर 3 नम्बरमा छ दिमागलाई नियन्त्रण गरी सही मार्गमा लाग्न प्रेरित गर्दछ। हाम्रो दिमाग कति नकारात्मक कुराहरू सोचेर हिँडिराखेको हुन्छ। कोही मान्छेप्रति कस्तो नकारात्मक सोच बनाउँछ, त्यो हाम्रो दिमागले बनाएको हो नि त। त्यो बाहिरको मान्छे आएर ल है म यस्तो छु भनेर त नकारात्मक सोच भनेर पक्कै पनि कोही मान्छेले पनि भन्दैन। न मैले भन्छु न मलाई अरू कसैले भन्छ। भनेपछि त हामी आफैले विष पाल्ने हो नि त। कोही मान्छेप्रति नकारात्मक धारणा हामी स्वयंले बनाउने हो, अरूले होइन। त्यस्तै गरेर अनावश्यक कुराहरू सोचिराखेको हुन्छ। अब तपाईँ मोबाइलमै अनावश्यक रूपमा हेरिराखेको हुन्छ युट्युबमा। अब अहिलेको बच्चाहरूले समेत कस्तो कस्तो भिडियोहरू हेर्ने भइसकेका छन् हैन। अहिलेको समय कस्तो बन्दैछ, यो दिमागलाई जता लग्यो त्यतै डोरिन्छ। यदि तपाईँ सकारात्मक सोचका साथ सही मार्गमा लाग्नु भयो भने त्यो दिमागले जहिले पनि के सोच्छ त? पोजिटिभ कुराहरू नै सोच्छ, सकारात्मक कुराहरू नै सोच्छ र सही डिसिजन गरेर सही मार्गमा लाग्नलाई प्रेरित गरिरहन्छ। जुन कार्य जिएलको प्रयोगले हामीले पाउन सक्छौं। त्यस्तै गरेर 4 नम्बरमा छ कोष तथा कोषका कार्यहरूको पुनर्निर्माण गर्ने काम गर्छ। अघि पनि भने मैले, हाम्रो शरीरमा असंख्य कोषहरू छन् र ती कोषहरूले, ती सेलहरूका पनि आफ्ना आफ्नै छुट्टै डिपार्टमेन्ट छन्, काम गरिराखेका हुन्छन् भित्र। जसरी हामी आफ्नो काम गरिराखेका हुन्छौं, जसरी मेसिनले आफ्नो काम गरिराखेको हुन्छ, हाम्रो शरीरभित्र पनि त इन्जिन छ नि। फलामको होइन तर इन्जिन त छ नि। यहाँ भित्र सबै पार्टहरूको आफ्नो आफ्नो काम छ, जिम्मेवारी छ। ती सबै जिम्मेवारीहरू पूर्ण गर्छन् हाम्रो शरीरका कोष, तन्तु, प्रणाली, हरेक चीजहरूले आफ्नो काम गरिराखेको हुन्छ र कोषहरू पनि आफ्नो कामहरू निरन्तर रूपमा गरून् भन्नको निम्ति हामीले जिएलको भरपूर प्रयोग गर्नु पर्यो। र त्यस्तै गरेर 6 नम्बरमा हो सायद यो, यहाँ मैले नम्बर लेख्न बिर्सेछु। 6 नम्बरमा छ मेरुदण्डमा रहेको बोन म्यारोमा
पोलिस्याक्राइड ग्लुकोन D6 को निर्माण तथा पुनर्निर्माण गर्दछ। यो चाहिँ हाम्रो शरीरलाई आवश्यक पर्ने धेरै ग्लुकोजको मात्रा, जुन हाम्रो शरीरलाई आवश्यक पर्ने त्यो ग्लुकोजको मात्रालाई चाहिँ सन्तुलन राख्ने काम गर्दछ र पुनर्निर्माण गर्ने जुन आवश्यक परिराखेको छ त्यो ग्लुकोजको मात्रालाई के गर्छ त पुनर्निर्माण गरिरहन्छ आवश्यकता अनुसार, शरीरको आवश्यकतालाई हेरेर। र यो 7 नम्बर हो, माथि मेरुदण्डमा रहेको यो मा चाहिँ 6 नम्बर, यो 7 नम्बर हो। यहाँहरूले ध्यान दिनु होला, मैले लेख्न बिर्सेछु, क्षमा प्रार्थी छु त्यसको लागि। त्यस्तै गरेर 7 नम्बरमा छ शरीरमा चिनीको मात्रा घटाउने साथै पाचन प्रणालीलाई सक्रिय राख्दछ। अब अनावश्यक रूपमा हाम्रो शरीरमा चिनीको मात्रा बढ्ने घट्ने भइरहन्छ नि त, हैन? हामी सबैलाई थाहा छ सुगरको पेशेन्ट नेपालमा म्याक्सिमम छ अहिले। त्यो शरीरमा भएको अनावश्यक चिनीको मात्रालाई के गर्छ त घटाउने काम गर्छ र हाम्रो पाचन प्रणाली जुन हामीले खाएका हरेक खानेकुराहरूलाई पचाउने काम गरिराखेको हुन्छ। यदि हाम्रो पेट बलियो छ भने मात्रै हाम्रो शरीर बलियो हुन्छ, किनभने हामीले खाएका खानेकुराहरू सबै पेटमा जान्छन् नि त, अनि पाचन प्रणालीले पचाउने काम गरिराखेको हुन्छ। यदि हामीले खाएका खानेकुराहरू अशुद्ध छन्, एकदमै एसिडिक बढी छन् भने त त्यो पाचन प्रणालीलाई कति ठुलो भार परिराखेको होला त्यो खानेकुराहरू पचाउन पेल्नको लागि। त्यसकारण पनि हामीले आफ्नो बानी व्यवहार खानपिन हरेक कुराहरूमा चाहिँ विचार पुर्याउनु जरुरी छ। आज पो शक्ति छ, यङ छौँ, पचाउँछ, तर बिस्तारै उमेर घर्किसकेपछि त त्यसले त हरेक समस्याहरू निम्त्याउँछन् नि त। ती कुराहरूमा हामी सबैजनाले के गर्नुपर्छ, विचार पुर्याउनु पर्छ। जेलबाट हामीले यति धेरै फाइदाहरू लिन सक्छौँ भने अब हामीले डेक्सेनबाट बनेका यी गानोडरमा मिश्रित चीजहरूलाई प्रयोग गर्नु पर्यो कि परेन जस्तो लाग्यो? ल भन्नुहोस् त, ल विचार गर्नुहोस् त, तपाईहरू आफ्नो आफ्नो मस्तिष्कलाई सोध्नुहोस् त, प्रश्न गर्नुहोस् त। पक्कै पनि पर्यो, हामीले प्रयोग गर्नै पर्यो। हामी स्वस्थ हुनु छ, हामी सफल बन्नु छ, डेक्सेनको प्लेटफर्मबाट यो सिस्टमलाई फलो गरेर हामी अगाडि बढ्नु छ र आफू सँगसँगै आफ्ना सन्तति र आफ्नो परिवारको खुसीलाई सँगै लिएर हिँड्नु छ र भविष्य बनाउनु छ भने हामी स्वस्थ रहनुपर्छ। स्वस्थ रहनको लागि गानोडर्माबाट बनेका हरेक प्रडक्टहरूलाई सकेसम्म प्रयोग गर्ने बानी बसाल्नुपर्छ, अनि मात्र हामी स्वस्थ हुन सक्छौँ। त्यस्तै गरेर मैले अर्को नम्बरमा राखेको छु बेनिफिट्स अफ स्पाइरुलिना। त्यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ, वर्ल्ड हेल्थ अर्गनाइजेसनले समेत प्रुफ गरेको WHO has hailed spirulina as the greatest food on earth भनेको छ। विश्वको यो पृथ्वीको सबैभन्दा महत्त्वपूर्ण खाद्य सामग्री र फ्युचर फुड भनेको छ। तपाईहरुले देख्दै आउनु भएको छ, मेरो स्लाइडबाट पनि हेर्दै आउनु भएको छ र तपाईहरु स्वयं आफैले पनि प्रत्यक्ष रूपमा अनुभव गरिराख्नु भएको छ अहिलेको समय कस्तो छ, अहिलेको खाना कस्तो छ र हाम्रो स्वास्थ्यमा कसरी नकारात्मक प्रभाव पारिराखेको छ भन्ने कुरा WHO ले पनि त मनन गरेको छ, उले प्रुफ गरेको छ। यो चाहिँ स्पाइरुलिना चाहिँ फ्युचर फुड हो भनेर उले तोकिदिएको छ। ल हेर्नुस् कस्ता कस्ता सामग्रीहरू डेक्सेनको प्लेटफर्ममा हामीले पाउन सक्छौं, डेक्सेन कम्पनीमा पाउन सक्छौं। कति स्वास्थ्यवर्धक खानेकुराहरूलाई एकै ठाउँमा समेटेर राख्नु भएको छ हाम्रो ग्रेट फाउन्डर डाक्टर दातुक लिम्सियोजिनले। ल हेर्नुस् त, उहाँ कति सम्मान योग्य व्यक्तित्व हुनुहुन्छ, जिउँदो भगवान हुनुहुन्छ। हामीले के प्राप्त गर्न सक्छौं भन्ने कुरा तपाईहरुले त्यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ पनि लेखेको छ भिटामिन ए, भिटामिन बी, भिटामिन B1, भिटामिन B2, भिटामिन B3, B6, B12, भिटामिन ई, निकोटिनिक एसिड, आइरन, भिटामिन, म्याग्नेशियम, क्याल्सियम, बेटा क्यारोटिन। ल सबै तत्त्वहरू, यति धेरै तत्त्वहरू ल हेर्नुस् त हामीले एउटा स्पाइरुलिनामा पाउन सक्छौं। साँच्चै नै हाम्रो लागि कति महत्त्वपूर्ण र कति स्वास्थ्यवर्धक खानेकुरा होला त। यो बच्चादेखि बुढोसम्म हरेक उमेर समूहको मान्छे
विशेष गरी प्रेग्नेन्ट महिलाहरूले खानुभयो भने त्यो बच्चा जब जन्मिन्छ शारीरिक र मानसिक रूपमा एकदमै स्वस्थ स्फूर्त तन्दुरुस्त जन्मिन्छ भन्ने हाम्रो धेरै अनुसन्धानहरूबाट हामीले प्राप्त गर्न सक्छौं र सुनिराखेका पनि छौं हामीले। यो एक प्रकारको ल्याउ प्रजातिको वनस्पति हो यो स्पाइरुलिना र यसको वैज्ञानिक नाम चाहिँ ब्लू ग्रीन एल्गी भनिन्छ। यसको वैज्ञानिक नाम चाहिँ ब्लू ग्रीन एल्गी हो। यसबाट हामीले विभिन्न तत्त्वहरू पाउन सक्छौं। यसलाई डिएक्सएन कम्पनीका फाउन्डरले आफ्नै जमिनमा त्यस्तै किसिमको वातावरण तयार पारेर लेउलाई उत्पादन गरिराख्नु भएको छ र हामी सम्पूर्णमा यो प्रडक्टलाई ल्याउन सफल हुनु भएको छ। यसमा चाहिँ GLA तत्त्व पाइन्छ जुन संसारमा कुनै पनि तत्त्व कुनै पनि प्रडक्टबाट हामीले यो तत्त्व पाउन सक्दैनौं। आमाको दुधमा हुने बिघौती दुधमा हुने जुन GLA तत्त्व हामी पाउँछौं त्यो GLA तत्त्व स्पाइरुलिनामा राखिएको छ, प्राप्त गर्न सक्छौं। GLA तत्त्व भनिसकेपछि हरेक रोगहरूसँग लड्न सक्ने त्यो इम्युन सिस्टम बुस्ट गर्ने तत्त्व हो भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यस्तो खानेकुराहरू हामी खाँदैछौँ, हाम्रो जीवन त्यस्तो स्वस्थ बन्दैछ। अब हामी यो चीजको प्रयोग गरेर स्वस्थ हुने कि नहुने, आफ्ना बच्चाहरूलाई यो प्रयोग गराउने कि नगराउने अब तपाईहरुको हातमा छोडे मैले। र एक नम्बरमा मैले राखेको छु शारीरिक र मानसिक रूपमा विकास गराउँछ। अघि पनि भने मैले गर्भवती महिलाले खाँदाखेरि त्यो बच्चा शारीरिक र मानसिक रूपमा एकदमै तन्दुरुस्त भएर जन्मिन्छ भनेर। त्यस्तै गरेर शरीरको कुनै भागमा इन्फेक्सन छ भने त्यसलाई कम गर्न मद्दत पुर्याउँछ। हाम्रो शरीरमा हुन सक्छ हामीले देख्न सकिराखेका हुँदैनौं नि, पेटमा पनि इन्फेक्सन भइराखेको हुन्छ। एसिडिटी बढ्दै गएपछि अनावश्यक रूपमा बढ्दै गएपछि त्यहाँ इन्फेक्सन भइराखेको हुन्छ। त्यो इन्फेक्सनलाई पनि यसले कुनै न कुनै माध्यमबाट कम गराउन सहयोगी भूमिका खेलिराखेको हुन्छ। त्यस्तै गरेर रगतको सफाई गरी उच्च रक्तचाप कम गराउँछ। हाम्रो शरीर कति फोहोर छ, हामीले खाएका खानेकुराहरूबाट नै हाम्रो शरीरमा हरेक कुराहरू फोहोरी बन्दै गइराखेको छ नि त। त्यो रगतलाई पनि के गर्छ त एकदमै सफा गर्ने मद्दत गर्छ र उच्च रक्तचाप अहिले एकदमै बढ्दो समस्या छ नि, त्यो समस्यालाई पनि कम गराउन मद्दत गर्छ। त्यस्तै गरेर महिलाको पाठेघरलाई सक्रिय राख्न मद्दत गर्दछ। महिलाको पाठेघरमा हरेक कुराको समस्या हुन सक्छ, सेतो पानी बग्ने हैन, गनाउने पानी बग्ने, हरेक समस्याहरू एकदमै चिलाउने त्यस्तो समस्याहरू हुन्छ नि महिलाहरूमा, धेरै महिलामा देखिन्छ नि। त्यो फोहोरी आचरणले गर्दाखेरि सफा नराखेको कारणले गर्दा त्यस्ता समस्याहरू आइपर्दिन्छन्। र यसको निरन्तर प्रयोगले स्पाइरुलिनाको निरन्तर प्रयोगले चाहिँ पाठेघरको समस्याहरूलाई पनि निराकरण गर्दै गएर एकदमै सक्रिय बनाउन मद्दत गर्छ। त्यस्तै गरेर ग्यास्ट्रिक कम गरी पाचन प्रणालीलाई मजबुत बनाउँछ। अघि पनि मैले भनिसके हामी नेपालीहरू जन्मिँदै ग्यास्ट्रिक लिएर जन्मेका हुन्छौँ भनेर भन्छन्। त्यो ग्यास्ट्रिकलाई कम गरी र जुन खानाहरूलाई पचाउने यो पाचन तन्त्र छ, पाचन प्रणाली छ, त्यसलाई पनि एकदमै मजबुत बनाएर हरेक रोगहरूसँग लड्न सक्ने त्यो इम्युन सिस्टमलाई बुस्ट गर्ने काम गर्छ। त्यस्तै गरेर शरीरमा भएको टक्सिनहरूलाई बाहिर फाल्न सहयोगी भूमिका खेल्दछ। हाम्रो शरीरमा हामीले खाएका हरेक खाद्य सामग्रीहरू जुन एकदमै अस्वास्थ्यकर खानेकुराहरू छन्, ती अस्वास्थ्यकर खानेकुराहरूबाट निस्किएका टक्सिन फोहोर मैलाहरूलाई बाहिर फाल्न एकदमै महत्त्वपूर्ण र सहयोगी भूमिका स्पाइरुलिनाको प्रयोगले गर्छ। त्यस्तै गरेर राता रक्तकोषहरूको निर्माण गर्दछ हैन। हाम्रो शरीरमा राता रक्तकोषहरूको के गर्छ त निर्माण गर्ने काम गर्छ र क्यान्सरको जोखिम कम गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्दछ। हाम्रो शरीरको कुनै सेलहरू खराब हुँदै गयो भने त्यो सेलहरू बिग्रिँदै ड्यामेज हुँदै गएपछि त्यहाँ घाउ हुन्छ, इन्फेक्सन हुन्छ, घाउ हुन्छ अनि त्यसले क्यान्सरको रूप लिन्छ। र त्यो क्यान्सरको जोखिमलाई कम गर्न समेत यो स्पाइरुलिनाको प्रयोगले महत्त्वपूर्ण भूमिका खेल्छ भने अब हामीले स्पाइरुलिनालाई प्रयोग गर्ने
या नगर्ने अब डिसाइड तपाईँ आफैले स्वयंले गर्नुपर्नेछ। आफू पनि स्वस्थ बन्नु छ, बच्चालाई पनि स्वस्थ राख्नु छ भन्ने लाग्छ भने हामीले स्पाइरुलिना प्रयोग गर्नै पर्छ र हामी स्वस्थ हुनै पर्छ। धेरै फाइदाहरू छन्। केही फाइदाहरूलाई मैले यहाँ समेट्ने कोसिस गरेको छु र म अगाडि बढ्न चाहन्छु। त्यस्तै गरेर अर्को छ डिएक्सएनमा एकदमै महत्त्वपूर्ण पेय पदार्थको रूपमा, बेभरेज आइटमको रूपमा मानिन्छ डिएक्सएन लिङ्ज ब्ल्याक कफी। यसमा 0.06 क्याफिनको मात्रा हालेर बनाइएको हुन्छ। यो जर्मनियम प्रविधिबाट बनाइएको हुन्छ। यो एकदमै हाम्रो शरीरलाई क्याफिन पनि चाहिन्छ, निकोटिन हैन, एकदमै थोरै मात्रामा हालेर बनाइएको हुन्छ जुन मानव शरीरको लागि मात्रै आवश्यक होस्। हामीले बाहिरी बजारमा देखिएका कस्ता एकदमै देख्नलाई राम्रा र स्वादिष्ट मान्छौँ कि हामी सस्तोको हिसाबले खोज्छौँ, तर त्यसले ग्यास्ट्रिकलाई कति बढाइराखेको हुन्छ, शरीरलाई कति नकारात्मक फाइदा पुर्याइराखेको हुन्छ, ती कुराहरूमा हामीले मनन गर्दैनौँ। र अब यो डिएक्सएनबाट बनेको ब्ल्याक कफीका फाइदाहरू के छन् त? हामीले यो पेय पदार्थ पियौँ भने कस्ता कस्ता फाइदा लिन सक्छौँ त? शरीरलाई शक्ति दिने हैन, हाम्रो शरीरलाई एनर्जीको आवश्यकता पर्छ, त्यो शक्ति यसले दिन्छ। थकाइ मेटाउने, आवश्यकता अनुसार भोक र निन्द्रा लगाउने, शारीरिक तथा मानसिक शक्ति प्रदान गर्ने। यसमा साइट्रस लेमोनोइड्स प्रशस्त मात्रामा पाइन्छ जसले छाला, फोक्सो, स्तन, पेट र मलाशयमा हुने समस्याको जोखिम हटाउँछ हैन। अम्लीय पदार्थ पनि हाम्रो शरीरलाई चाहिन्छ जुन एकदमै आवश्यक छ। जति पनि छालामा हुने समस्या, फोक्सोमा हुने समस्या, स्तन, पेट र मलाशयमा हुने समस्याहरूलाई, त्यस्ता जोखिमहरूलाई चाहिँ एउटा ब्ल्याक कफी प्रयोग गर्दाखेरि, पिउँदाखेरि त्यस्ता समस्याहरू घटाउने मद्दत गर्छ भने हामीले बाहिर पसलको किन्ने कि डिएक्सएनबाट बनेको कफी किन्ने त? त्यस्तै गरेर मृगौलालाई स्वस्थ राख्न मद्दत गर्दछ, कब्जियत खुलाउन सघाउँछ, कोलेस्ट्रोल घटाउन मद्दत पुर्याउँछ, आँखा तेजिलो बनाउँछ, रक्तचाप नियन्त्रण गर्छ। ल हेर्नुहोस् कति धेरै फाइदा लिन सकिन्छ त। एउटा कफीको फाइदा हो यो। यस्ता त धेरै सामग्रीहरू गानोडर्माबाट बनेका छन्, डिएक्सएन कम्पनीका उत्पादनहरू छन्। ती उत्पादनहरू हामीले बिस्तारै बिस्तारै एकपछि अर्को प्रयोग गर्दै गयौँ भने हाम्रो जीवन त स्वस्थ बन्दै जान्छ नि त, हाम्रो शरीर त स्वस्थ बन्दै जान्छ। तर हामी सबैले कफी चाहिँ अनिवार्य रूपमा पिउनुपर्छ, सधैँ पिउनुपर्छ। हामीलाई तनावबाट पनि मुक्ति दिलाउँछ यसले। कहिलेकाहीँ एकदमै स्ट्रेस भइराखेको हुन्छ नि, यसको प्रयोगले पनि आनन्द आउँछ हामीलाई। यस्ता धेरै फाइदाहरू, शरीरलाई शक्ति दिनेदेखि लिएर मृगौलालाई समेत स्वस्थ राख्ने हरेक कुराहरू, हरेक फाइदाहरू एउटा कफीबाट प्राप्त गर्न सक्छौँ हामी। ल हेर्नुहोस् त कति धेरै फाइदाहरू छन्। त्यस्तै गरेर अर्को छ मोरिन्जी वा नोनी जुस। यो चाहिँ प्रशान्त महासागरीय टापुहरूमा पाइन्छ। यो संसारको सबैभन्दा दुर्लभ फल मानिन्छ, तर पनि हाम्रो फाउन्डर दातुक डाक्टर लिम सियोजिनले आफ्नै भूमिमा, आफ्नै जमिनमा ल्याएर यो फलको खेती गर्नुभएको छ र त्यसैबाट चाहिँ मोरिन्जी जुसको उत्पादन गर्नुभएको छ र सम्पूर्ण बजारमा, सम्पूर्ण उपभोक्तामा ल्याउन सफल हुनुभएको छ। यो मोरिन्डा सिट्रोफोलियाबाट बनेको हो। यसमा प्रशस्त इन्जाइम हुन्छ, खाना पचाउन मद्दत गर्दछ र पाचन प्रणाली बलियो बनाउँछ, रगतको सफाइ गर्छ। यो एन्टी ट्युमर भएकोले ट्युमर हुन दिँदैन र क्यान्सर हुनबाट बचाउँछ। स्त्री रोगहरू, महिनावारी समस्या, पाठेघरको सबै रोगहरूको उपचारका लागि धेरै नै उपयुक्त मानिन्छ। रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ र शरीरलाई स्वस्थ बनाउँछ। ल हेर्नुहोस् एउटा जुसले, यसको स्वाद पनि अत्यन्तै मिठो हुन्छ, अमिलो अमिलो खालको। मैले पनि धेरै प्रयोग गर्छु। अत्यन्तै मिठो स्वाद छ जुन संसारमा एकदमै कम मात्रामा पाइने फल मोरिन्डा सिट्रोफोलियाबाट यसलाई बनाइएको हो।
यसलाई लिभर टोनिक पनि भनिन्छ। लिभरमा भएका समस्याहरू हेपाटाइटिस ए बी हुन्छ नि, त्यस्तो समस्याहरू जसलाई खाना पचाउन एकदमै जसको पाचन प्रणाली कमजोर छ, खाना पचाउन एकदमै गाह्रो हुने, खाने बित्तिकै टोयलेट जानुपर्ने त्यस्ता समस्याहरू हुन सक्छन् नि, त्यस्तो समस्याको लागि इन्फेक्सन छ भने पनि त्यो समस्याहरूको लागि पनि यसले एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। यो म आफैले पनि महसुस गरेको कुरा हो। र त्यस्तै गरेर हाम्रो शरीरमा ट्युमरहरू पलाइराखेको अवस्था हुन्छ हैन, पाठेघरमा हुन्छ, ब्रेस्टमा हुन्छ, घाँटीमा, हरेक ठाउँमा ट्युमरहरू हुन सक्छ। त्यस्तो ट्युमरहरूलाई चाहिँ यसले बढ्न दिँदैन र क्यान्सर हुनबाट पनि यसले के गर्छ त बचाउ गर्छ। यदि कुनै भागमा क्यान्सर भएको छ भने त्यो भागमा, जुन भागमा क्यान्सर भएको छ त्यो भागबाट अरू ठाउँमा चाहिँ यसले फैलिन दिँदैन है। यसले चाहिँ एकदमै त्यो जुन ठाउँमा भएको छ त्यो ठाउँमा मात्रै सीमित राखेर अन्य ठाउँमा चाहिँ यसले फैलिन दिँदैन। त्यस्तै गरी महिलाहरूको लागि त रामबाण नै भनिन्छ, सञ्जीवनी बुटीकै रूपमा यसलाई लिइन्छ। महिनावारी हुँदाखेरि आउने समस्याहरू, पेट, तल्लो पेट दुख्ने, खस्ला जस्तो हुने हैन, दुख्ने हरेक समस्या हुन्छन् नि, त्यस्तो समस्याहरूबाट सेतो पानी बग्ने, सुनिएको पाठेघर सुनिएको जस्तो हुने, ती हरेक समस्याहरूबाट चाहिँ यसले बिस्तारै बिस्तारै ती समस्याहरूलाई कम गराउन महत्त्वपूर्ण भूमिका खेल्दछ भने अब हामीले किन प्रयोग नगर्ने? अहिले धेरै महिलाहरूमा पाठेघर सम्बन्धी समस्या छ। अब रोग प्रतिरोधात्मक क्षमता त अवश्य पनि बढाउने भयो। शरीरभित्र पाठेघरको हरेक समस्याहरू, एउटा ट्युमर बढ्न नदिने, क्यान्सरको भएको भागलाई फैलिन नदिने भनेपछि रोग प्रतिरोधात्मक क्षमता त यसले अवश्य नै बढाउने भयो। यो लिभर टोनिक पनि हो हैन, यसले पुरै शरीरलाई के गर्ने भयो त स्वस्थ राख्न मद्दत पुर्याउँछ र रगतमा भएका अशुद्धपनहरूलाई पनि यसले के गर्छ त शुद्धिकरण गर्ने काम गर्छ, रगतको पनि सफाई गर्ने काम गर्छ। धेरै कुराहरूमा फाइदा लिन सकिन्छ। एउटा जुसकोले यो चाहिँ नेपालमा चाहिँ 250 ml मा पाउन सकिन्छ, यो 600 ml मा पनि हुन्छ, ठुलो बोतलमा पनि पाइन्छ, इन्डियामा पाइन्छ है। नेपालमा चाहिँ 250 ml को मात्रै मैले भेटेको छु, देखेको छु। त्यस्तै गरेर अर्को मैले राखेको छु पर्सनल केयर एन्ड ब्युटी प्रडक्ट्स भनेर राखेको छु। हेर्नुहोस् है, त्यहाँ एउटा दाँत माझ्नेदेखि लिएर एकदमै सुन्दर मुहार बनाउने सामग्रीहरू देखिएको छ। हामी सबैलाई, हामी विशेष गरी महिलाहरू धेरै दिदीबहिनीलाई चाहिँ एकदमै सुन्दर देखिन मन लाग्छ। आहा कस्तो राम्रो मान्छे, कति राम्री भन्ने हामी सुन्न चाहन्छौँ। यो बाहिर होइन, मलाई म सुन्न चाहन्न भने पनि भित्री रूपमा हामी सुन्न चाहन्छौँ। यो हरेक दिदीबहिनीले चाहनुहुन्छ। यो कस्तो राम्रो है, फलानु मान्छे कस्तो राम्रो, कस्तो स्मार्ट, कस्तो एक्स्ट्रा, यो चाहिँ हामी सुन्न चाहन्छौँ। त्यसलाई पनि अझ त्यो सुन्दरतामा अझै निखार ल्याउनको लागि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ एलोभेराबाट बनेका हरेक आइटमहरू छन्। ज्याम प्युरी हैन, अहिले ज्याम प्युरीलाई पनि यहाँ समावेश गरेको छ डिएक्सएनको कम्पनीमा। त्यस्तै गरेर गानोजी पेस्ट, एउटा पेस्टबाट हजारौं कामहरू गर्न सक्छन्, हरेक कुराहरू अप्लाई गर्न सक्छौं हामी एउटा गानोजी पेस्टबाट। एउटा फर्स्ट एड बक्सको काम गर्छ। हेर्दा सामान्य दाँत माझ्ने हो, तर हामी आफैले पनि हरेक कुराहरूमा यसलाई प्रयोग गर्न सक्छौं हैन। दाँतमा किरा लागेको हुन सक्छ, त्यो दाँतमा जुन भागमा पुवाल छ त्यसमा थोरै एउटा कपासमा अलिकति लगाएर राख्यो भने इन्फेक्सन हुन दिँदैन। यो म आफैले पनि प्रयोग गरेर हेरेको छु। कतिपय सामानहरू हामी आफैले पनि प्रयोग गरेर हेर्नुपर्ने रहेछ। अब यसमा हामी क्लिन्जिङको काम पनि गरिराखेको हुन्छौँ हैन। धेरै कामहरू गर्छ, पोलेको काटेको हरेक कुराहरू गर्छ। एउटा मञ्जनले, दाँत माझ्ने कुराले हामी कतिवटा फाइदा लिन सक्छौँ ल हेर्नुस्। संसारमा सबैभन्दा धेरै बिक्री हुने गानोजी पेस्ट र कफीलाई हामी लिन सक्छौँ, धेरै मान्छेहरूले रुचाइएको। त्यस्तै गरेर गानो मसाज ओइल छ हैन, यो घुँडाहरू दुख्ने, यो मांसपेशीहरू दुख्ने ठाउँमा हामीले युज गर्न सक्छौँ। कपालमा पनि कपाल झर्ने समस्याहरू छ भने गानोजी पेस्ट र गानो मसाज ओइललाई मिलाएर हामी लगाउन सक्छौँ जरा जरामा, त्यसले पनि कति कम गर्छ, कपाल झर्न रोक्छ। त्यस्तै गरेर गानोजी सोप छ
हामीले यसको प्रयोग गर्यौं भने हाम्रो शरीरमा अनावश्यक बाहिरी रूपमा प्रयोग गरिएका जुन साबनहरू छन् ती साबनहरूले भन्दा गानोजी यो डिएक्सएनको प्लेटफर्मबाट बनेको गानोजी सोपले हामीलाई एकदमै हाम्रो छालाहरूलाई मुलायम बनाएर एकदमै सफ्ट बनाउने र स्वस्थ बनाउँदै लैजाने काम गर्छ। त्यस्तै लिपस्टिक छ, हामी अन्य ब्रान्डको लिपस्टिकहरू प्रयोग गरिराखेका हुन्छौँ, त्यो लिपस्टिकहरू खाना खाँदा हामी सँगै खाइदिन्छौँ र त्यसले कति धेरै महिलाहरूमा पाठेघरमा ब्रेस्टमा एकदमै धेरै समस्या ल्याइराखेको छ। यो बाहिरी उत्पादन गरिएका यो लिपस्टिकले भन्ने हामी धेरै समाचारहरूमा सुन्नमा पाउँछौँ। र यो गानोजी यो गानोडर्माबाट बने मिश्रित यो लिपस्टिकमा चाहिँ हामी एकदमै हाम्रो छालालाई यो ओठको छालालाई बिग्रिन नदिकन एकदमै स्वस्थ बनाउन महत्त्वपूर्ण भूमिका खेल्छ। हामी एउटा खाद्य घरदेखि भान्सादेखि प्रयोग गर्ने चिजहरू लिँदै लिँदै हामी सौन्दर्यताका सामग्रीहरू पनि यसबाट प्राप्त गर्न सक्छौँ भने अब हामीले हाम्रा ब्रान्डलाई चेन्ज गर्न जरुरी छ र स्वस्थ बन्न जरुरी छ। त्यस्तै गरेर हामीलाई लाग्न सक्छ कस्तो मान्छेहरूले खाने त यो, कस्तो मान्छेले अब सोध्न सक्छन् नि त पहिला कोही मान्छेहरू नयाँ मान्छेहरूले त ओहो मैले यो औषधि खाँदैछु मैले खानु हुँदैन कि भन्ने लाग्न सक्छ। यो हरेक उमेर समूहको मान्छेले यो चाहिँ खान एकदमै हितकर छ। यो बहुउपयोगी उच्च स्तरको खाद्य सामग्री भएकोले सबैको लागि हितकर छ। गर्भवती महिलाको लागि पनि हितकर छ, बच्चा विद्यार्थी वयस्क एउटा म्यारिड कपल बिरामी र वृद्ध अवस्थाको मान्छेहरू हरेक उमेर समूहको मान्छेहरूले डिएक्सएनबाट बनेको खाद्य सामग्रीहरू प्रयोग गर्न जरुरी छ र स्वस्थ बन्न जरुरी छ र स्वस्थ समाजको निर्माण गर्न जरुरी छ। र the doctor of the future will no longer treat the human frame with drugs but rather will cure and prevent disease with nutrition। एउटा सुन्दर केटी, यो एकदमै सान्दर्भिक पनि छ यहाँ राख्नको लागि। डाक्टर कुनै पनि डाक्टरले संसारमा कुनै पनि डाक्टरले लामो समयसम्म मेडिसिनले मान्छेको यो संरचनालाई जोगाइराख्न सक्दैन। त्यसको लागि हेरचाह, सुरक्षा र पोषणयुक्त खानेकुरा खायो भने मात्रै हाम्रो शरीर स्वस्थ र लामो समयसम्म टिकाउ हुन सक्छ भन्ने यो थोमस एडिसनको भनाइ एकदमै सान्दर्भिक र मेरो मन एकदमै छुन्छ यो भनाइले र त्यस कारण पनि मैले राख्न चाहे। र हाम्रो एकदमै राम्रो बानी, सुरक्षित बानी र पोषणयुक्त खाद्य सामग्रीहरूबाट मात्रै हामी सुरक्षित रहन सक्छौं, स्वस्थ रहन सक्छौं। त्यसैले रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बेस। त्यस कारणले डिएक्सएन कम्पनीबाट उत्पादित स्वास्थ्यवर्धक उत्पादनहरू खाऊ, रोगसँग लड्न सक्ने क्षमता बढाऊ र निरोगी बनाऊ। पक्कै पनि आजको जुन समय छ, जुन यो विकराल समस्या हामीमाझ आएको छ, यो समयले तपाईँ हामी सबैलाई ब्याक टु नेचर भनेर एकदमै निर्देशित गरिराखेको छ। अब तिमी प्रकृतितिर फर्किए, तिमीले प्राकृतिक रूपमा बनेका शुद्ध खाद्य सामग्रीहरूको उपयोग गर्न सक्नुपर्छ। यदि उपयोग गर्न सकेनौ भने तिमी रोग लागेर मर्नेछौ। त्यसकारण पनि प्रकृतितिर फर्किए भनेको छ। प्रकृतिमा स्वतः रूपमा बनेका 100% शुद्ध खानेकुराहरूको प्रयोग गर, स्वस्थ रहू र समाज विश्व पुरै स्वस्थ पार भनेर जुन हामीलाई आग्रह गरिराखेको छ, त्यो आग्रहलाई हामीले अस्वीकार गर्यौं भने हाम्रो जीवन नरकतर्फ लाग्छ। हामी एकदमै दिनहरू गन्दै बस्नुपर्ने अवस्था आउन सक्छ। त्यसकारण पनि आफ्नो मानसिकतालाई चेन्ज गरौँ र डिएक्सएनबाट बनेका हरेक सामग्रीहरूलाई भरपूर प्रयोग गर्ने कोसिस गरौँ र यसका सिस्टमबाट समृद्ध जीवन हासिल गरौँ भन्दै अहिलेको समयमा मलाई सुनिराख्नु हुने तमाम आदरणीय व्यक्तित्व, मेरो सम्मानीय लिडरहरू जति पनि अहिलेसम्म बसिराख्नु भएको छ, यहाँहरू सम्पूर्ण प्रति हृदयदेखि नै नमन गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको समयसम्म म सँगै रहिदिनु भयो, मेरा भनाइहरू सुनिदिनु भयो
एकदमै खुसी लाग्यो यहाँहरूमा यति धैर्यताका साथ अहिलेसम्म बसिराख्नु भएको छ। मैले धेरै कुराहरू दिन सकिनँ, तर पनि मैले मेरो तर्फबाट धेरै कुराहरू दिने कोसिस गरेँ। यहाँहरूले ती कुराहरूलाई मनन गर्नुहुनेछ भन्ने मैले विश्वास राखेको छु। पक्कै पनि हामीले आफ्नो खानालाई बदल्नै पर्छ र आफ्नो सोचलाई बदल्नै पर्छ, अनि मात्र हामी स्वस्थ भएर बाँच्नेछौँ र सफल भविष्यको हामीले कल्पना गर्न सक्नेछौँ र आफू सँगसँगै आफ्नो पुरै समाज, राष्ट्र, सम्पूर्ण व्यक्तित्वहरूलाई स्वस्थ बनाउने यो अभियानमा हामी जुटेका छौँ र सदैव सकारात्मक सोच लिएर अगाडि बढौँ, स्वस्थ आचरण अपनाऊ, अनि मात्र हामी स्वस्थ बन्न सक्छौँ भन्ने भनाइका साथमा फेरि पनि हाम्रो आदरणीय सम्पूर्ण व्यक्तित्वहरूप्रति हृदय मनदेखि नमन गर्दै यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिँदै म सङ्गम तिवारी, नेपालको काठमाडौँबाट म पेसाले शिक्षक र यो डिएक्सएनको प्लेटफर्ममा एकदमै ताते गरेर हिँड्दैछु। धेरै कुराहरू सिक्न बाँकी छ। यहाँ जति पनि आदरणीय दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूबाट पनि मैले धेरै कुराहरू सिक्ने अवसर प्राप्त गरेको छु। यहाँहरू सम्पूर्ण प्रति फेरि पनि नमन गर्दै हाम्रो आदरणीय ग्रेट होस्ट, आदरणीय र सम्मानित, एकदमै सम्मान गर्न चाहन्छु, डाइनामिक होस्ट हुनुहुन्छ आदरणीय ग्रेट मिस विष्णु थापा मगर मिसलाई फेरि पनि हृदय मनदेखि आभार व्यक्त गर्दै सम्पूर्णमा सुखद जीवनको शुभकामना दिँदै जीवनको बिहानीको लागि ह्याप्पी गुड मर्निङ डिएक्सन भन्दै बिदा हुन चाहे। थ्याङ्क यू सो मच एभ्रिवान।